सेवा रो भटेली कनेक्टिङ किराँतको बस्सी बियालोको एक्काइसौँ श्रृङ्खला हुँदा त अब आज 23 श्रृङ्खला हुन्थ्यो, तर मैले हिजो पनि भने जस्तै आज फेरि हामी अलिकति अगाडि पछाडि फर्क्यौँ, किनकि 21 श्रृङ्खला हामीले बिचमा छोडेको थियौँ, त्यही 21 श्रृङ्खलालाई लिएर आज हामी आउँदैछौँ। र हामीले प्रतिबद्धता गरे अनुसार 21 श्रृङ्खलाका हाम्रा अतिथि अशोक यङ्गाङजीलाई लिएर आएका छौँ। उहाँलाई विशेष गरी उहाँले गर्नुभएको कार्य भन्नाले महागुरु फाल्गुन्द लिङदेनज्यूको तस्विरलाई उहाँले पहिलोपटक बजारमा सार्वजनिक गर्नुभएको थियो। त्योभन्दा अगाडि ठुलो पोस्टरको रूपमा हामीले कहिले देख्न पाएका थिएनौँ। उहाँ त्यस्तो व्यक्तित्व जसले चाहिँ त्यो कार्य गर्नुभयो, त्यो विषयमा समेत रहेर हामी विशेष गरी त्यही त्यसकै सेरोफेरोमा रहेर कुराकानी गर्नेछौँ। अशोक योङ्याङजीलाई स्वागत छ। अशोक योङ्याङजी, अशोक योङ्याङजी सुन्दै हुनुहुन्छ? हजुर, नमस्कार, नमस्कार सबैजनालाई। भर्चुअल कनेक्टिङ किराँतको 21 श्रृङ्खलामा स्वागत छ। र अशोकजी, हजुर हजुर भन्नुहोस्। ठिकै छौँ? हजुर, एकदम ठिकै। हजुर, अनि लकडाउनले जिन्दगी कतिको असहज बनाएको छ नि अहिले? लकडाउनले त अब बसाको बसकै भयो, कता जाउँ के गरौँ, अब सुत्नु पनि कति सुत्ने, घुम्ने ठाउँ पनि अब छैन, अब यस्तै समस्या छ। कोरोनाको जताततै डरै डर, त्रासै त्रास, हिँड्नु पनि भएन, बस्नु भने काम छैन, कसैको कामै काम होला, हाम्रो कामै नभएर बिजुको यो। अनि होइन के हो, पुरा साधु सन्त महन्त जस्तै भइहाल्नु भएछ त, घाँटी पनि यसो झुन्डाउनु भएछ, केस पनि माथि बाँध्नु भएछ। अब बुढेसकालले पनि छुँदै गयो, अब यस्तै त हो नि, अब के गर्नु, अब बिस्तारै बिस्तारै साधु सन्त बराबर हुन्छ होला नि, अब दारी साँगी फुल्छ त, केस फुल्छ, सेलुन जाउँ भने पनि, केस काट्न सेलुन जाउँ भने पनि उल्टो लिएर आइएला कि भन्ने डर, त्यही डरै डरै डर हुने भयो, त्रासै त्रास हुने भयो। ठिक छ ठिक छ, त्यो बाँध्दै जानु, कति लामो हुँदछ त्यति नै लामो लकडाउन रहेछ नेपालमा भनेर चिनिन्छ। नितान्त फरक के भन्छ आकृतिमा देखेकोले गर्दाखेरि यो तपाईँलाई सोधेँ, तपाईँ हामी त भेट भइरहने होइन, तर मैले आज तपाईँलाई चाहिँ मैले मात्रै भेटेर कहाँ भएर, संसारभरि छरिएर रहनुभएका किराँत धर्मावलम्बी र तथा शुभ चिन्तकहरूलाई पनि आज देखाइदिउँ अशोक योङ्याङजी भनेको को व्यक्ति हुनुहुँदो रहेछ भन्ने कुरा। धन्यवाद। उहाँको पछाडि यसो देखिँदैछ होइन, पछाडि कसको फोटो हो त्यो तपाईँको पछाडि देखिँदैछ नि, त्यो राजा जस्तो देखिन्छ, यो चाहिँ हिल्याङ राजाको, त्यतिकै राख्नु पनि हुन्छ, हामी देखिरहेका छौँ। हजुर हजुर, हिल्याङ राजाको छ, हिल्याङ राजा, ए हजुर, हिल्याङ राजा भन्नाले अलिकति भन्न सक्नुहुन्छ के छ? हाम्रो हिल्याङ राजा भनेको चाहिँ अब पहिला अब पूर्व लिम्बुवानमा चाहिँ अब लिम्बुवानलाई चाहिँ अब यथार्थ लिम्बुवान अन्तिम क्षण बचाउन सफल हुने राजा चाहिँ अन्तिम राजाको रूपमा हिल्याङ राजा हो। ठिक छ, धन्यवाद छ। लिम्बुवानको अन्तिम राजाको रूपमा रहेका हिल्याङ योङ्याङको तस्बिर उहाँले पछाडिपट्टि राख्नु भएको छ, आफूलाई म हिल्याङ योङ्याङको वंशज हो है भन्ने कुरो प्रस्तुति दिइराख्नु, एकदम खुसी लाग्यो। उहाँको घरमा त्यो मात्रै होइन, अलिक यता उता महागुरु फाल्गुन्द लिङदेनको फोटो पनि थियो, त्यो चाहिँ मैले देखिनँ र उहाँले दर्शकलाई देखाउन सकिनँ, किनभने त्यो फोटोसँगै अर्को घुमाउनु दायाँ बायाँ उहाँको घरमा यसरी बस्नु भएको छ, उहाँको यो मलाई लाग्छ उहाँको यो सिटिङ रुम हो, तपाईँ सिटिङ रुममा हुनुहुन्छ होला होइन, तपाईँको लिभिङ रुममा। ठिक छ, जे होस् नयाँ घर बनाउनु भएको छ, घर पैँचो त कहिले खानु हो? घर पैँचो अब समय छँदैछ, मौका मिलाउला मिलाउनु पर्छ, मौका मिले अब कोही कता टाढा टाढा भइयो, नजिक नजिक हुने त घर पैसा भेटिसक्यो, अब टाढा टाढा चाहिँ निम्तो गर्नुपर्ने होइन, अहिले अहिले नखाउँ अशोकजी, अहिले खाइयो भने अरू नै चिज खाइन्छ, बेकारमा टेन्सन हुन्छ नखाउनको, कोरोना पहिला भगै सकौँ न। अनि अशोकजी, तपाईँले आफ्नो परिचय आफैले दिनु पर्दा कसरी दिनुहुन्छ होला, यसो तपाईँ त को हो भनेर कसरी सोध्यो भने? म अब आफ्नो परिचय दिन चाहिँ म चाहिँ अशोक योङ्याङ, मेरो घर चाहिँ पाँच थर जिल्ला नागी गाविस, अहिले अहिलेको झाल चाहिँ याङ रक
पाँचै हो याङ्रक गाउँको बालिका। अब म चाहिँ खासै भन्नु पर्दा आफ्नो व्यवसाय हिसाबले म फोटो व्यवसायी भन्नु पर्यो, फोटो फोटो स्टुडियो प्लस फोटो फ्रेमिङ सेन्टर। अब यो व्यवसायबाट चाहिँ म अलिक छिटो चिनिन्छु होला जस्तो लाग्छ यहाँ वरिपरि चाहिँ। फोटो व्यवसाय हो, पहिल्यैदेखि फोटो व्यवसाय गरेको, लगभग 18 वर्ष पुरा भयो होला म काठमाडौँमा फोटो व्यवसाय गरेर बसेको। पहिला चाहिँ फोटो स्टुडियो मात्रै थियो, अहिले चाहिँ अब त्यसले अलिक जीविकोपार्जन गर्नलाई नधान्ला कि भनेर चाहिँ फोटो फ्रेमतिर लागेको चाहिँ लगभग 12 वर्ष जति भयो। यस तपाईँले जुन व्यवसाय गर्नुभएको छ त्यो बारेमा एकछिनमा हामी कुरा गरौँ। त्यो यात्रा निकै लामो छ किनभने पाँच थरको नागीबाट होइन, अब यहाँ दर्शकहरूलाई भनौँ कि नेपालको सुदूरपूर्व जिल्ला विशेष गरी लिम्बुवानको पान्थरको नागी भन्ने गाउँमा जन्मिएको एउटा व्यक्ति अशोक योङहाङ आज काठमाडौँमा हुनुहुन्छ। काठमाडौँमा एउटा सफल व्यवसायीको रूपमा उहाँ रहनु भएको छ, उहाँले आफ्नो व्यवसाय भर्खरै भन्नुभयो। म अशोक योङहाङजीलाई अब चाहिँ म अलिकति हामी विषयवस्तुतिर जान्छौँ। तपाईँको पछाडिपट्टि अहिले भर्खरै मागुरु फाल्गुन दलिङदेनजीको तस्विर देखाउनु भयो। अब एकचोटि हामी विगततिर फर्कौँ अशोकजी, फेरि वर्तमानतिर आउँला, उहिलेको एकचोटि सम्झाउँदा त्यो महागुरु तपाईँले पहिला कहिले सुन्नु भएको थियो, चिन्नु भएको थियो, नाम सुन्नु भएको थियो? मैले बाल्यकालदेखि नै अब महागुरु भनेर चाहिँ अब मैले सुनेको हो। अनि सुन्दै जाँदाखेरि तपाईँको म अलिकति हुर्किँदै बढ्दै जाँदाखेरि चाहिँ महागुरु चाहिँ यस्तो व्यक्तित्व हुनुहुँदो रहेछ कि उहाँ चाहिँ समाजसेवा गर्ने व्यक्तिमा चाहिँ नेपालमा लगभग अग्रिम पङ्क्तिमा नै आउने उहाँ हुनुहुँदो रहेछ। जस्तै धर्म कर्मको लागि भयो, अब जस्तै हाम्रो बिग्रिएका सन्ततिहरूलाई चाहिँ यसो नबिग्रियौँ है, अब हाम्रो सन्तानहरू अब जहिले खाएर मात्रै हिँड्ने, डुलेर हिँड्ने, मदिरापान ओभर गर्ने अरू जातभन्दा यो जातिलाई चाहिँ अब हाम्रो लिम्बू समुदायहरूले चाहिँ जहिले लिम्बू समुदाय नभए पनि अरू समुदायहरूलाई पनि जो नराम्रो कुलतमा लागेकोहरूलाई चाहिँ सुधार गर्नु चाहिँ उहाँ एकदम देशमै एउटा यस्तो व्यक्तित्व हुनुहुँदो रहेछ भनेर चाहिँ मैले चाहिँ त्यो हिसाबले चाहिँ मैले चिने उहाँको उपदेश। हजुर, सानैमा तपाईँले त्यसरी सुन्नु भएको थियो। हजुर हजुर, अब यो यही प्रसङ्गमा जाउँ कि तपाईँले यो जतिखेर महागुरुको भनौँ यो फोटो प्रकाशन गर्नुभयो त्यो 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 ताकाको अलिकति सम्झना गरौँ न, कसरी यो चाहिँ भयो त? होइन, अब यो गुरुको फोटो प्राय जस्तो मैले देखेको थिइनँ, अब सुनेको चाहिँ थिएँ, फोटो पाएको थिइनँ। त्यसपछि मैले अब म अलिकति ठुलो भएँ, लगभग म 17-18 वर्षको हुँदाखेरि महागुरुको फोटो चाहिँ मैले नेगेटिभ पाएँ। पहिला नम्बरमा चाहिँ फोटो चाहिँ पाएको थिइनँ, नेगेटिभ पाइयो। हाम्रै नागीको प्रधान पञ्चको घरमा चाहिँ एउटा नेगेटिभ पाउन सफल भयो। यो नेगेटिभ चाहिँ अरू कसैले बोकेको पाएँ। पहिला नम्बरमा चाहिँ नेगेटिभ अशोकजी, नेगेटिभ चाहिँ। हजुर अशोकजी, म तपाईँलाई अलिकति रोकेँ ल, तपाईँको क्यामेरा अलिकति घुमाउनुहोस् त, तपाईँको अनुहारमा अलिक अँध्यारो देखियो, अझै घुमाउनुहोस् त, होइन क्यामेरा उज्यालो देखियो, यस अलिकति उज्यालो देखियो, अघि अलिक अँध्यारो देखेको थियो, म तपाईँलाई अलिकति रोकेँ ल, किनभने दर्शकहरूलाई अलिकति अझै क्लियर गराउन खोज्दैछु म। तपाईँले त्यो नेगेटिभ खोज्नुभन्दा अगाडिको पनि केही कुरा त होला नि त, नेगेटिभ चाहिँ किन खोज्नु पऱ्यो त, तपाईँले खोज्नुपर्ने आवश्यकता चाहिँ किन थियो भन्ने कुरो के? त्योभन्दा अगाडिको तपाईँ कुनै ठाउँमा काम गर्नुहुन्थ्यो होला, मजदुरी गर्नुहुन्थ्यो होला, अथवा ठेक्कापट्टा गर्नुहुन्थ्यो होला, अथवा केही काम त गर्नुहुन्थ्यो होला नि त, त्यसबाट केही पैसा जम्मा गर्नुभयो होला पक्कै पनि, त्यस्तो केही छ? होइन, उहाँको उपदेशहरू सुनेपछि चाहिँ उहाँ चाहिँ कस्तो व्यक्तित्व हुनुहुन्थ्यो, उहाँ चाहिँ अब उहाँलाई चाहिँ अब यसो नेपालभरि देश विदेशभरि उहाँलाई फैलाउनु पाए हुन्थ्यो, उहाँको उहाँलाई चिनारी चाहिँ
सबैतिर दिनु पाए हुन्थ्यो, उहाँ यस्तो व्यक्ति हुनुहुन्थ्यो भनेर चाहिँ मैले नेगेटिभ फोटोहरू चाहिँ खोजी गरेको पहिल्यै हो कि मैले। म अझै अलिकति अगाडि फर्किन खोजेँ अशोकजी। यो किन किन भइराखेको छ भने हाम्रो दर्शक श्रोताहरू, मैले बिचमा उहाँलाई रोक्दै यो अलिकति कुरालाई मैले अझै क्लियरिफाई गर्न खोजेको, किनभने उहाँसँग मैले पहिल्यै पनि अन्तर्वार्ता लिइसकेको छु, कतिजनाले त्यो अन्तर्वार्ता पढिसक्नु भएको छ, हेरिसक्नु भएको छ, तर आज हामी चाहिँ लाइभ उहाँसँग कुराकानी गर्दैछौँ। अशोकजी, तपाईँलाई मैले सोध्न खोजेको चाहिँ के हो भने, महागुरुको त्यो नेगेटिभ खोज्नुभन्दा अगाडि तपाईँ कुनै ठाउँमा कार्य गर्नुहुन्थ्यो नि त्यहाँ, होइन? ठेक्का गर्नुहुन्थ्यो अथवा? होइन, म यस्तो सानैमा अब धर्म कर्म हिँड्ने, कहाँ जस्तै पूजा किराँत धर्म दर्शनपट्टिको पूजा आयोजना हुँदाखेरि अब कहिले कहिले खोलाको दोकानतिर, कहिले माङहिमतिर जान्थेँ, अब पूर्वतिर, अब कहिले अब काबेली माङहिमतिर गइयो, कहीँ अब हाम्रो धार्मिक व्यक्तिहरूले चाहिँ पूजा आयोजनाहरू लाउँथ्यौँ, त्यहाँ जान्थेँ, त्यहाँ चर्चै चर्चा हुन्थ्यो, कुरा गर्थे, गुरु हुनुहुन्थ्यो एउटा, यस्तो यस्तो व्यक्तित्व भनेर चाहिँ कुरा गर्थ्यो। अनि त्यो भएर चाहिँ म त्यसरी हिँड्ने डुल्ने क्रममा चाहिँ मैले उहाँको लागि अलिकति तस्बिरहरू खोजौँ कि भनेर चाहिँ मेरो ध्यान केन्द्रित चाहिँ खै कसरी कसरी अटोमेटिक रूपमा चाहिँ त्यसरी मेरो आयो क्या बच्चैमा। म फेरि पनि आएँ ल। हजुर, अब हामी पहिला पनि कुराकानी गरे अनुसार हामी झन्नै झन्नै भेट भएनौँ क्या तपाईँ र मेरो। हजुर, तपाईँ ताप्लेजुङमा कुनै एउटा के अरे ठेका पट्टाको काम गर्नुहुन्थ्यो र त्यसबाट केही पैसा तपाईँले कमाउनु भयो? हजुर हजुर, मैले चाहिँ पहिला तपाईँले कमाउ म भनौँ, तपाईँले केही पैसा कमाउनु भयो, केही पैसा कमाएपछि यो पैसाले केही त गर्नुपर्छ भन्ने एउटा सोच गर्नुभयो, त्यो पैसा त्यतिकै किन मास्नु, केही न केही त गर्नु पर्ला भनेर सोच्नुभयो। सोच्दै जाँदाखेरि के गर्ने के गर्ने, अनि त्यतिकैमा अचानक दिमागमा फुर्यो, होइन यो निकै चर्चामा छ महागुरु फाल्गुन्द भन्ने, उसकै एउटा नेगेटिभ खोजौँ क्या भनेर अनि लाग्नु भयो जस्तो लाग्छ मलाई, म गलत छुइनँ भने हो? हजुर, ठिक छ। त्यसपछि मैले दर्शकहरूलाई बताइहालेँ उहाँसँग, किनभने मेरो पहिला पनि यो बारेमा लामो कुराकानी भइसकेको छ, त्यसैले मैले भने उहाँ कुनै त्यहाँ ठेकापट्टा गर्नुहुन्थ्यो र अचानक उहाँले आफूले सोचे भन्दा बढी पैसा कमाउनु भयो, अचानक पैसा कमाए, हातमा पैसा आएपछि अब के गरौँ के गरौँ भयो, उहाँलाई खसखस लाग्यो त्यो पैसा त्यतिखेर, त्यो जमानामा कति लाख जति थियो तपाईँको हातमा त्यतिखेर? मेरो लगभग 3.5 लाख रुपियाँ चाहिँ थियो मेरो हातमा जब 54 सालतिर कुरा। त्यो पैसा पाउनु भयो, अब सुरु गर्नु, अब कुरा मिल्छ जस्तो छ, त्यो पैसा पाउनु भयो अनि के अरे त्यो पैसा त्यति किन मास्ने, होइन केही न केही काम गर्नु पर्ला भन्ने क्रममा चाहिँ यसो दिमागमा अचानक एउटा क्लिक गर्यो क्या, क्लिक गर्छ नि कहिले काहीँ, इच्छिङ माङले चाहिँ क्लिक गरायो कि महागुरुको नाम तपाईँलाई अचानक दिमागमा आयो अन्जानैमा क्या, अनायसैमा, हेर्नुहोस् है उहाँले अनायसैमा यो काम सुरु गर्नुभएको छ, अन्जानैमा महागुरुको एउटा नामले क्लिक गर्यो र तपाईँले नेगेटिभ खोज्न थाल्नुभयो, अनि अब सुरु गर्नुहोस् अशोकजी। अनि तपाईँले त्यो नेगेटिभ खोज्दै जाँदा कहाँनिर भेट्नुभयो भन्नुहोस्? हामीले चाहिँ हाम्रै एउटा एकजना दाई हुनुहुन्थ्यो नन्दराज युङहाङ, नन्दराज युङहाङको दाईको घरमा चाहिँ नेगेटिभ फेला पारियो, अनि त्यो नेगेटिभलाई चाहिँ मैले बोकेर पढ्न आउने सिलसिलामा चाहिँ काठमाडौँ लिएर आएँ त्यो नेगेटिभलाई। अब त्यो नेगेटिभबाट चाहिँ फोटो जसरी पनि एउटा फोटो निकाल्नु पर्यो भनेर स्टुडियोहरू धाएँ मैले, धेरै फोटो स्टुडियो धेरै धाउँदाखेरि फोटो त निस्क्यो तर अलिकति अनुहार हो कि जस्तो ओरिजिनल अनुहार मात्रै आयो, अरू केही आएन, उसको लगाएको त्यो गहनाहरू पनि आएन, त्यसपछि त्यसको उसले उहाँले लाउनु भएको ड्रेसहरू पनि आएन, अनि त्यसपछि उहाँले अब कस्तो खालको पहिरन लाउँथ्यो अब त्यो लगाएको केही नै आएन, कालो धब्बा मात्रै आयो क्या, अनाज चाहिँ ब्ल्याक एन्ड व्हाइटमा चकिलै थियो, क्लियरै आयो, त्यसपछि अरू चाहिँ मधुरो नै आयो, अनि त्यसलाई चाहिँ हामीले चाहिँ कसो गऱ्यौँ भने फोटोलाई चाहिँ स्क्याच गरेर अब के गर्ने, फोटो त निकालियो राम्रो आएन, अब फोटो चाहिँ छ, अनुहारलाई चाहिँ यो दुरुस्तै राखेर अब यसलाई चाहिँ आर्ट्समा लाने कुरा भयो हाम्रो, भने आर्ट्समाथि घुमायौँ, कुनै आर्ट्सले अब हात बनाइदियो, अनि कुनै आर्ट्सले चाहिँ अब त्यो बनाउँदा बनाउँदै त्यो पनि भएन, कसैले त्रिशुल बोकेको बनाइयो, त्रिशुल यसरी राखेको,
त्रिशूल बोकेर बस्नु भाव बनाइयो अनि त्यो त्रिशूल बोकेको पनि कोही त्रिशूल ठुलो हुने कोही सानो हुने गर्दा गर्दै कति लगभग 20 पटक क्यान्सल हुँदै बनाएको त्यो फोटोहरू अनि लास्टमा आएर चाहिँ हाम्रो जुन पहिला हाम्रो मामा हुनुहुन्थ्यो तेजबहादुर म्याङबो उहाँकोमा नै आएर म बसेको थिएँ मामाको घरमा अनि मामासँगै सल्लाह गरेर मामा चाहिँ हामी भन् किराँत धर्म लाग्नु भए चाहिँ हामीभन्दा पछाडि हो सायद हामी त पहिलेदेखि हो किराँत धर्म मामाहरू लाग्नुभयो चाहिँ अलिक पछाडि नै हो तर उहाँ किराँत धर्म लागे पनि उहाँ चाहिँ अब अलिक अगाडि जानुभयो उहाँसँग चाहिँ अलिक कुनै आर्थिकको क्षमता के क्षमता बढी भएर उहाँ अगाडि जानुभयो अनि उहाँले पनि मलाई सल्लाह दिनुभयो कि यसो गरौँ त्यसो गरौँ भनेर अनि उहाँलाई पनि दिएँ अनि केही खर्चहरू मामाले पनि गर्नुभयो अलिअलि त्यो फोटोको लागि अब म चाहिँ अब उहाँ काठमाडौँमा छोडिराखेर म पहाड गएँ पछि गएर आउँदाखेरि अनि त्यहाँदेखि थोरै बहुत केही बनाउनु भएको थियो उहाँले पनि फोटोलाई अनि म काठमाडौँमा आएपछि काठमाडौँबाट फेरि बनाएर फेरि तल लुगाको त्यसको त रातो बनाइयो रातो मखमलको लुगा लगाएको थियो भनेर रातो आर्ट्स गर्नु लगाइयो फेरि गुरुले त रातो लाउनुहुन्न भन्ने भयो कसैले सेतो बनाउनु पर्छ भन्ने भयो कसैले चाहिँ अब फुलबुट्टे लुङ्गी लाउनुहुन्थ्यो भन्छन् कसैले के भन्छ अब त्यो त्यस बेला हामीसँग त्यो देख्ने मान्छे जानकार भएन अनि लास्टमा हाम्रो यासेली दाई यासेली योङहाङको थ्रोमा यासेली योङहाङ म अनि तेजबहादुर म्याङबो तिनजना भएर चाहिँ त्यसलाई चाहिँ अनि फाइनल गरियो अब कसो गर्ने भने मखमलको टुक्रा काट्ने राख्ने अनि नेगेटिभले फोटो खिच्ने त्यो नेगेटिभवाला फोटो खिच्ने अनि फेरि फोटो दिनु भयो भएन भनेर फेरि अनि अर्को स्क्याच गर्नु दिने लुगालाई सेत लास्टमा अनि सेतो बनाइयो यस्तोहरू सेतो व्रस्त बनायो उसको गुरुको बनाएपछि अनि फेरि फोटो खिच्यो अनि फेरि भयो कि भएन कैयौँ पटक त्यसरी गरेपछि फोटो एउटा ओरिजिनल फोटोको रूपमा चाहिँ अनुहारलाई चाहिँ हामीले स्क्याच केही गऱ्यौँ चलायौँ अनि त्यसरी चाहिँ हामीले चाहिँ जस्ट जे होस् चल्नेसम्म समाजले चाहिँ हो यस्तै थियो भन्नेसम्म चाहिँ मैले बनाएँ त्यसपछि चाहिँ लास्टमा धेरैजनाको दिमाग मेरो मात्रै दिमाग छैन धेरैजनाको दिमाग लगाएर त्यो गुरुलाई चाहिँ गुरुको फोटोलाई पारित गरियो अब यसलाई अब ठुलो नेपालमा त हुने भयो सानो फोटो मात्रै हजुरलाई एकछिन रोके मैले हामी त्यति पर एकैछिनमा जान्छौँ हामी हामीसँग समय छ हाम्रो तपाईँले के अरे व्यक्त गरिराख्नु भएको व्यक्ति हाम्रो तेजबहादुर मेन्याङबजी बेलायतबाट उहाँले हेरिराख्नु भएको छ सुनिराख्नु भएको छ उहाँले अझै नै आएर अशोक भान्जा हार्दिक बधाई भनेर उहाँले भनिसक्नु भएको छ हामीलाई मेसेन्जर मार्फत उहाँ बेलायतमा हुनुहुन्छ यो तपाईँसँगै सहकार्य गर्नुहुने व्यक्तित्व उहाँ एउटा मुन्दु मिस पनि हुनुहुन्छ होइन ठिकै छ अनि म के सोध्न चाहँदै थिएँ भने तपाईँले त्यो अनुहार मात्रै क्लियर थियो अनुहार चाहिँ सफा थियो मैले त्योभन्दा अगाडि चाहिँ फोटो थिएन त्यो फोटो मैले लगभग त्योभन्दा अगाडि देखेको थिएँ तर कस्तो भने आजभोलि त्यो फोटोहरू चाहिँ कस्तो छ भने अनुहार चाहिँ ओरिजिनल छैन आर्ट्स गरेको अनुहारलाई आर्ट्स गरेकै त चलिरहेछ अहिले पनि अरू फोटोहरू पनि हो त्यसो भए तपाईँले जुन नेगेटिभ भेटाउनु भयो त्यो फोटो कसले खिचेको पनि थाहा छैन होइन यो फोटो चाहिँ अब यही व्यक्तिले खिच्यो भन्ने चाहिँ थाहा छैन यो चाहिँ कञ्चनजङ्घा हिमाल चढ्न जाने आरोही विदेशी पर्यटकहरू आउँछन् नि हजुर उनीहरूले चाहिँ खिचेर उहिले त हो त्यस्तो क्यामेरा बोकेर आउने त उनीहरू व्यक्तिहरू मात्रै हुन्थ्यो अरे पर्यटकहरू विदेशी उहाँहरूले चाहिँ खिचेर राखेको भन्ने चाहिँ यता कता सुनेको हो खासै यही व्यक्तिले खिचेको भन्ने चाहिँ नेगेटिभ यो व्यक्तिले छोडेको भन्ने अहिले पनि व्यक्तिको नाम चाहिँ थाहा छैन तर कन्फर्म छ कि कञ्चनजङ्घा हिमाल चढ्न आउने आरोहीहरूले चाहिँ छोडेको भन्ने छ छोडेको अनि अनुहार चाहिँ चिनिने थियो अरू चाहिँ चिनिने अवस्थामा थिएन अवस्थामा त्यसपछि त्यो हातहरू खुट्टाहरू जिउहरू जोड्ने क्रम भयो तर माग्रोले त्रिशूलै बोक्नुहुन्थ्यो भनेर तपाईँहरूलाई कसरी थाहा भयो यो त
किनभने गुरुले चाहिँ अरू अब गाउँका बुढापाकाहरूले चाहिँ के भन्थ्यो भने उहाँले चाहिँ जहिले त्रिशूल अनिवार्य साथमा छोड्नुहुन्न थियो अरे, अनि त्यो त्यही भएर चाहिँ त्रिशूल बोकेको लास्टमा बनाइयो। ए अनि त्रिशूल पनि त्यो ठुलै बोक्नुहुन्थ्यो भन्ने थियो र कि सानो पनि त हुन्थ्यो होला? होइन, पहिला सानो सानो बनाइयो, अब सानो सानो बनाइयो, त्रिशूलहरू बोकेको बनाइयो, के अरू अरू कोही डम्बरू बोकेको पनि बनाइयो। डम्बरू बोकेको त हुँदैन, त्रिशूल बोकेकै बनाऊ, किनभने उहाँ चाहिँ जहीँ जहाँ पनि अब यस्तो कार्यक्रममा जाँदाखेरि भयो, उपदेश दिन जाँदाखेरि उहाँ चाहिँ त्रिशूल चाहिँ जहिले टेकेर बस्नुहुन्थ्यो अरे, क्या बस्नुहुन्थ्यो अरे। जस्तै अझै पनि उहाँ मुढामा बस्नुहुन्न थियो अरे, उहाँ पिरामा बस्नुहुन्थ्यो अरे भनेर चाहिँ मैले सुनेको, बुढापाकाले सुनाउँथे नि त। ए अनि त्यो गहना चाहिँ यस्तै लाउनु हुन्थ्यो होइन भन्ने चाहिँ पनि तपाईँले सोधखोज गर्नुभयो? उहाँ चाहिँ अब माङको महारानीको रूप लिएर हिँड्नुहुन्थ्यो अरे उहाँले। अब कण्ठाहरू त अझै पनि ओरिजिनल छ होला सायद, राखेको होला कता कता संसद उयोहरूले। यो कण्ठा लाउनु हुन्थ्यो अरे किनभने उहाँहरूलाई चाहिँ अब पकडपुर्जी पहिला आएपछि चाहिँ, खासमा मैले सुनेको चाहिँ पकडपुर्जी आयो उहाँको लागि किराँतीको ऊमा, पकडपुर्जी आउँदाखेरि चाहिँ उहाँ चाहिँ भेष बदलेर हिँड्नु भएको भन्ने चाहिँ मैले सुनेको छु। भेष बदलेर हिँड्नु नचिनोस् भनेर राजा महेन्द्रले त उहाँलाई त पकडपुर्जी गरेको हो नि त पहिला। हजुर, अब अहिले लेखमा पनि छ, लेखेको छ नि इतिहास हुँदै पनि, त्यो पकडपुर्जी गरेर चाहिँ उहाँ चाहिँ खासमा चाहिँ यो चाहिँ किन कसैले महारानी बन्यो कसैले के बन्यो भनेर चाहिँ भन्छ नि, कारण खासमा चाहिँ उहाँ चाहिँ के भन्यो, उहाँले पकडौ पढ्नुभन्दा अगाडि भेष बदल नचिनोस् भनेर चाहिँ उहाँले यसरी ड्रेस भेष बदलेर हिँड्नुहुन्थ्यो अरे भन्ने चाहिँ अहिले पनि भनिरहेछन् बुढापाकाहरूले भन्छन्। पहिला त्यो समयमा त्यतिखेर त्यो फोटो, अनि नि अशोकजी मलाई एउटा बुझ्नु मन लाग्यो, त्यो फोटो जतिखेर भेट्नुभयो त्यो अनुहारमा यसो कानमा झुन्डाको चाहिँ थियो होला होइन? त्यो गहना चाहिँ तरेना गहना चाहिँ अलिअलि थियो, अलिअलि धब्बा जस्तो देखेको थियो, यो कण्ठै हो भन्ने भयो। माथिको शिरबन्दी पनि अब देखिएन, सबै त्यो धमिराले खाए जस्तो भयो, अनि उहाँले चाहिँ शिरबन्दी लाउनुहुन्थ्यो भनेर यो चाहिँ स्केच गरेर आर्ट्स गरेर बनाएको हो। त्यो कानको चाहिँ थियो होला होइन तरेना? कानको चाहिँ थियो, कानको थियो। यो ड्रेसहरू कस्तो थियो भन्ने थाहा भएन, कालो थियो सबै, यसलाई चाहिँ पछि सबै आर्ट्स गरेरै बनाएको यिनीहरू सबै हो। ए ओके, तपाईँले पनि देख्दै हुनुहुन्छ होइन अहिले? मैले देख्दैछु, मैले देख्दैछु, देख्दै हुनुहुन्छ है। अब यो त्यसपछि अलिकति मुन्देर आउँ, अब यो माथि अनुहारको कुरा भयो, यो पछि यो अब यो माथि प्रकाश आएको त पछि बनाए, अहिले बनाइयो पछि बनाइएको होइन, पहिला थिएन? हजुर हजुर। अनि यो मुनिबाट यो कपडाको चाहिँ एक्चुअली भनिदिनुहोस् न, यो जस्तै पहेँलो लाउनु भएको थियो भन्ने, यस्तै खालको कपडा थियो भन्ने चाहिँ कसरी कुराकानी आयो भन्नुभयो? यो चाहिँ यस्तो अब कस्तो लाउनु भएको थियो अब हामीले त देखिएन, मैले त देखिनँ होइन। अब अरू बुढापाकाहरूले सोद्धाखेरि चाहिँ उहाँले चाहिँ यस्तो खालको भेष लाउनुहुन्थ्यो, यसरी अब बर्को ओढेर हिँड्नुहुन्थ्यो भनेर चाहिँ अब भनेको भरमा चाहिँ, सुनेको भरमा चाहिँ मैले हामीले बनाएको हो। ए अनि छ नि अझै यो बाघको छालामा बसेको पनि अब आफ्नै हिसाबले नै बनाएको हो, आफ्नै हिसाबले बनाइयो। हजुर हजुर। अनि यो अर्को बिचमा यो के भन्नु, मखमली चाहिँ के कसो गर्नुभयो अरे तपाईँले अघि सुनाउँदै हुनुहुन्छ? यो चाहिँ पहिला सुरुमा फोटो खिच्दा चाहिँ कपडाको मखमलको टालाई काटेर त्यहाँ राखियो, राखेर चाहिँ फोटो फेरि खिचियो, तर यहाँ चाहिँ अब अहिले अर्कै कलर भएको छ होइन, यो चाहिँ कपी कपी हुँदै गर्दै अर्कै गएको हो, पहिलाको चाहिँ ओरिजिनलमा चाहिँ अर्कै थियो, रातो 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 थियो, रातो मखमलको टालाको बनाएको। अनि यो फोटो त्यसरी बनाउँदाखेरि स्केच गर्दाखेरि स्केच चाहिँ कसले गर्नुभएको सम्झना छ तपाईँलाई? एउटा आर्ट्स थियो हो यहाँनिर बिर्तामोडमा थियो एकजना थियो, यो त दुई तिनचोटि बनाएको यो स्केच गर्ने, हाम्रो सायद यो स्केच गर्ने आर्ट्सहरू हाम्रो तेजबहादुर मामालाई सायद थाहा होला। यदि हाम्रो तेजबहादुर मेन्याङबुजीले हेरिराख्नु भएको छ भने तपाईँ जुममा जोडिन सक्नुहुन्छ, नभए हाम्रो फेसबुक मेसेन्जर मार्फत हामीलाई मेसेज पनि गर्न सक्नुहुन्छ, यो निकै ज्ञानवर्धक हुनसक्छ होइन। अनि तपाईँहरूले यो आर्ट्स गर्दाखेरि चाहिँ होइन, यो फोटो त ब्ल्याक एन्ड व्हाइटमा थियो होइन? हजुर हजुर।
त्यसलाई कलरिङ गर्ने काम पनि हाम्रो आर्ट्स गर्नेले नै गरिदिनु भयो। हजुर ठिकै छ ठिकै छ, केटा सानो सानो बच्चा बच्चीहरू हो। सरी, हामी उहाँसँग अलिक डिटेलली जाँदैछौँ है दर्शकवृन्द, श्रोताहरू श्रोतामितहरू, किनभने यो निकै महत्त्वपूर्ण कुरा, किराँत धर्मको दर्शनदाता, अब राष्ट्रिय विभूति मुलुकले नै मानेको 2066 सालमा त राष्ट्रिय विभूति नै घोषणा गर्यो मुलुकले, अनि मुलुकले नै के अरे माग्रुको नाममा के भन्छ टिकटहरू जारी गरिसकेको छ, रोडको नामै माग्रु फाल्गुन्दा मार्ग घोषणा गरिसकेको छ, किताबहरूमा समेत उहाँको जीवनी आइसकेको छ, फाल्गुन्दा जयन्ती के अरे विदा घोषणा गरिसकेको छ, यस्ता धेरै कुराहरू छन्। सरकार समेत पनि यसमा संलग्न भएको एउटा विशेष व्यक्तित्वको विशेष व्यक्तित्व जसको तस्बिर चाहिँ ठुलो अघि पोस्टर मैले देखाएँ यहाँहरूलाई, त्यो उहाँले नै निकाल्नु भएको पोस्टर हो, त्यसको बारेमा चाहिँ त्यो कसरी निस्क्यो त, उहाँहरूले कसरी बनाउनु भयो त, होइन, नत्र त त्यो एउटा नेगेटिभ हराएको त हराउने रहेछ नि त माहरूको फोटो भनेपछि, त्यो विषयमा चाहिँ हामी छलफल गर्दैछौँ। तर अझै रमाइलो पक्ष के छ भने उहाँले जतिखेर त्यो नेगेटिभको काम सुरु गर्नुभयो त्यतिखेर उहाँलाई खासै यही काम गर्छु भन्ने थिएन, होइन, अचानक उहाँले सुरु गर्नुभएको छ, तर अचानक सुरु गर्नुभएको यो काम चाहिँ कसरी अगाडि बढेछ त्यो भन्दैछौँ हामी। ओके, अनि त्यो स्केचहरू, त्यो यो ब्ल्याक एन्ड व्हाइट फोटो थियो होइन, सादा फोटो थियो, अनर मात्रै चिनिन्थ्यो, अरू चिनिँदैन थियो, तपाईँहरूले त्यसलाई अरू मान्छेहरूलाई सोद्धै सोद्धै बनाउँदै बनाउँदै भर्दै भर्दै लानुभयो करिब, अनि यो सक्न झन्नै कति टाइम जति लाग्यो अशोकजी? यो त फोटो सानो सानो मात्रै बनाइयो, यसलाई चाहिँ अब फाइनल गर्नलाई चाहिँ मैले त्यसपछि अब सानो सानो फोटो बनाउने भयो भने नेपालमै बनाउँदा महँगो पर्ने भयो, अब मैले चाहिँ अब ठुल्ठुलो बनाउन चाहेँ, ठुलो हामी आउँछौँ, सानै बनाउनुलाई चाहिँ सानै मात्रैको एउटा स्वरूप फाइनलाइज भयो तपाईँहरूको, त्यो फाइनलाइज गर्नु मात्रै पनि कति टाइम जति लाग्यो अन्दाजी? लाग्यो होला थुप्रै भयो होला, एक वर्ष समथिङ लाग्यो होला। त्यतिखेर फोटो व्यावसायिक रूपमा आइसक्नु भएको छ? म थिइनँ थिइनँ, उहाँ यही गुरुकै फोटोको प्रेरणाले मात्रै म अहिले फोटो व्यवसायमा लागेको जस्तो लाग्छ मलाई। त्यतिखेर क्यामेरा कस्तो हुन्छ भन्ने मात्रै थाहा थियो होइन, त्यसो भए क्यामेरा थियो चाइनिज क्यामेराहरू, यसो 400-500 पाउँथ्यो, त्यो क्यामेरा यस्तो सानो सानो क्यामेरा हो, त्यस्तोहरू किनेर हामीले युज गर्थ्यौँ। 400-500 पाइन्थ्यो क्यामेरा होइन, 400-500 पाइन्थ्यो भने चाहिँ जमाना त कहाँ पुग्यो नि त, चाइनिज क्यामेराहरू खासाको क्यामेरा भन्थ्यो, 400-500 क्यामेरा ल्यायो अनि खिच्यो, अब बाङ्गो खिचे पनि धुलाउनै पर्थ्यो, सिधा खिच्यो धुलाउनै पर्थ्यो, आज डिजिटल जस्तो जमाना थिएन, अनि बाङ्गो टिङ्गो अनि ल्यायो, रहर त हो, रहरमा चाहिँ अब हुन्थ्यो, धुलाइन्थ्यो फोटो चाहिँ। अनि भयो त यो त तपाईँले स्टेप गर्नुभएको रहेछ, जस्तै स्केच त्यसलाई फेरि खिच्यो अनि फेरि जोड्यो फेरि खिच्यो, त्यसो गर्दै गर्दै गर्नुभएको रहेछ होइन? हजुर हजुर, यसमा चाहिँ अब तपाईँले भन्नु जस्तो हाम्रो यसिल योङयाङजी र तेजबहादुर मेन्याङ्गोजीको पनि ठुलो योगदान छ होइन? मैले त नेगेटिभ सुरुमा ल्याउने त तपाईँ नै हो नि होइन? हजुर हजुर, तपाईँले नै खोजेर ल्याउनु भएको नि त होइन? हजुर हजुर। ओके, अनि अब त्यो सानो फोटोलाई त्यतिखेर नेपालमा सम्भव थिएन ठुलो बनाउनु, अनि के गर्नुभयो त्यो एकचोटि सुनौँ न त। सानो फोटो चाहिँ फाइनल भयो होइन अशोकजी? हजुर, सानो फोटो फाइनल भयो। फाइनल भयो, अब त्यसलाई चाहिँ बजारमा ल्याउन त ठुलो पोस्टर जस्तो बनाउने भन्ने तपाईँले सोच्नु भयो होला, अथवा के सोच्नु भयो? पोस्टर बनाउने बताउनुहोस् त एकचोटि। हजुर, ठुलो फोटो बनाउनुलाई चाहिँ अब के गर्नुपर्छ, नेपालमा पोस्टर नबनिने अनि त्यसपछि इन्डिया जानुपर्छ होला भनेर मैले सोचेँ। फोटो त बनाइयो तर फोटो बनाएर पनि 1-2 वर्ष चाहिँ ग्यापै राख्यो त्यतिकै, अब खर्च पानी थिएन, पैसा थिएन, पैसा चाहिँ नभएपछि त्यो बन्ने 3.5 लाख रुपियाँ सकिहालेको थियो र त्यतिखेर? होइन, त्यस बेला त मैले त्यो फोटो पहिला स्केच गर्ने बेला त त्यो मैले कामै गरेर सुरु गरेको थिइनँ, त्यस बेला कामै सुरु गरेको थिइनँ, त्यसपछि चाहिँ हो त्यो सानो फोटोहरू बनाइसकेपछि बल्ल मैले काम गर्न सुरु गरेँ, काम गरेको तपाईँ 1-1.5 वर्ष पछाडि मात्रै म फोटो ठुलो फोटो बनाउनु गएको। ओके, फोटो ठुलो बनाउनु जानुभयो, त्यो चाहिँ 1-1.5 वर्ष पछाडि मात्रै, इन्डिया जानुभयो होइन? हजुर, त्यो चाहिँ सानो फोटोहरू स्केच गरेको चाहिँ 50-51 सालतिर होला, 51-52 सालतिर होला होइन, फोटो ठुलो बनाएर 52-53-54 मैले काम गरेँ, 54-55 चाहिँ मैले ठुलो फोटो बनाउनु गएको।
ठुलो फोटो बनाउन जाँदाखेरि इन्डियामा तपाईँ इन्डियातिर लाग्नु भयो, इन्डियामा तपाईँको पहिल्यै सम्पर्क थियो कस्तो तपाईँलाई थिएन? एकजना कसरी खोज्नु भयो इन्डियामा? हाम्रो गाउँको एकजना सिआरपी दाई हुनुहुन्थ्यो, सिआरपीमा जागिर खानुहुन्थ्यो हाम्रो गाउँको, अनि उहाँले चाहिँ अब उहाँ हाम्रो गाउँमा आउँदाखेरि चाहिँ अब चिन्जान भयो, चिन्जान हुँदाखेरि म यस्तो यस्तो छ इन्डिया जानु पर्यो, इन्डिया मात्रै बन्छ अरे यस्तो ठुलो फोटो भन, उहाँसँग यो श्री सिआरपी दाईसँग चाहिँ सल्लाह गरेँ, सल्लाह गरेर जाउँ न कति छ कति छ वा जाउँ भन्नुभयो होइन, ल असो भने मलाई पनि लानु है त म ठुलो फोटो बनाउनु जाने हो भनेर चाहिँ, अनि उहाँको पछि लाएर गयो। ए इन्डियाको कुन ठाउँमा हो? आगरा, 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 आगरामा। अनि त्यहाँ गएर तपाईँले देखाउनु भयो, त्यसको अलिकति बताउनुहोस् न कस्तो के भयो त्यसपछि? त्यो चाहिँ कस्तो भने फोटो मात्रै बोकेर गएको थिएँ मैले, फोटोलाई पहिला लगेपछि फोटोबाट फोटो नबन्ने, अनि त्यसपछि फेरि उहाँहरूले फोटोलाई खिचेर फेरि नेगेटिभ बनाउनु, फेरि नेगेटिभ नि कत्रो फोटो बनाउने कत्रो पोस्टर बनाउने त्यत्रै नेगेटिभ चाहिने रहेछ। अब आजभोलि त सानो नेगेटिभदेखि जत्रो ठुलो पनि बन्ने भयो डिटेलमा होइन, अब पहिला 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 त अब त्यस्तो थिएन, तपाईँको मैले 22 कति 14x22 पोस्टर बनाएको, 14x22 पोस्टर बनाउँदाखेरि 14x22 नेगेटिभ बनाउनु पर्ने, त्यो पनि 3 कलरको, कालोको एउटा, सेतोको एउटा नेगेटिभ, अनि तपाईँको त्यो येल्लो रातोहरूको चाहिँ एउटा, 3 नेगेटिभ हुँदो रहेछ, 3 नेगेटिभ एउटै मिसिनमा राखेर अनि प्रिन्ट हुँदो रहेछ पहिलाको जमानामा चाहिँ, अनि 3 नेगेटिभबाट चाहिँ एउटा पोस्टर बन्थ्यो पहिला, अनि त्यो बनाउनलाई लगभग उहाँ पनि टाइम लाग्यो नि, अब उहाँ पनि अब कहाँ कहाँबाट खोजेर कहाँबाट सोधेर गर्ने रहेछ त्यहाँ पनि, अब इन्डियामा पनि त्यस्तो थिएन त्यसरी एकैचोटि आजभोलि एकैचोटि सरसर छपाउने प्रविधि त थिएन रहेछ क्या त्यहाँ पनि, किनभने टाइम लाग्यो त्यहाँ पनि। भने 14x22 फोटो भनेको नि ठुलो कुरो हुन्थ्यो रहेछ त्यतिखेर होइन? हजुर, त्यो नेगेटिभै नबन्दो रहेछ क्या, त्यस्तो ठुलो हुने नेगेटिभ बन्नै टाइम लाग्ने रहेछ त्यस बेला चाहिँ। अनि कति कति खर्च त्यतिखेर त्यहाँनिर तपाईँले बुझाउनु भयो सम्झना छ? त्यस बेला खर्च त अब जाँदा जाते आते अब खाने पिउने बस्ने गर्दाखेरि त 70-80 हजारै सिद्धि होला, तर फोटोमा नेट खर्च चाहिँ 46 हजार चाहिँ मैले त्यो पोस्टर बनाएको ठाउँमा बुझाएको, त्यो जमाना 46 हजार। 46 हजार आइसी भारतीय रुपियाँ कि नेपाली रुपियाँ हो? नेपाली, नेपाली। हाम्रो अशोकजीको यो त लागेन, ए इन्टरनेट अलिक प्रब्लम भयो छ, उहाँले जस नेपाली रुपियाँ 46 हजार बुझाउनु भएको रहेछ, भारतमा जहाँ त्यो पोस्टर बनाउनु भयो उहाँले भन्नुभएको चाहिँ 18x18x22 भन्नुभयो नि, 14x22, 14x22 तेर्सो र ठाडो चाहिँ 22 इन्च भन्नुभएको, त्यत्रो ठुलो पोस्टर उहाँले पहिलोचोटि निकाल्नु भयो, त्यो कति सालको कुरा थियो अशोकजी? त्यो पनि प्रति भने यताउति गर्दा थपेर 2600 प्रति जति बनाइदिएको थियो होइन, कति कति सालतिर हो त्यो? यो 55 सालमा, 2055 सालमा उहाँले त्यो फोटो निकाल्नु भयो, र त्यो फोटो बजारमा आएपछि त्यो सार्वजनिक भयो, ठुलो पोस्टरको रूपमा पहिलोचोटि मागुरको त्यो तस्विर देखियो, र यहाँलाई जानकारी गराउँ कि मागुरु फालुगुन्दा लिङ्गेनज्यूको तस्विर, उहाँको वास्तविक तस्विर हामीसँग जस्तै अशोकजीले गर्नुभएको एउटा छ, अनि त्यसपछि अर्को, अनि फक्ताङलुङ जाँदाखेरिको पनि छ, फक्ताङलुङ जाँदाको ग्रुपमा 1993 सालको ग्रुपमा रहँदाको 2 फोटो हामीसँग सुरक्षित छ, त्यो वास्तविक तस्विर हो, त्यस्तै गरी अर्को एउटा आइबी मल्लजीले बनाउनु भएको पनि छ, त्यही भएर मैले अशोकजीलाई अघि भने आइबी मल्लसँग हो तपाईँको स्केचको भनेर भनेको थिएँ, किनभने आइबी मल्लजीले स्केच गर्नुभएको, स्केच भन्नाले त्यो फोटोलाई कलरिङ, पहिला त ब्ल्याक एन्ड व्हाइट मात्रै हुन्थ्यो, त्यसलाई कलरिङ गरेर पछि गुरु आश्रममा गुरुकोमा सप्रेम भेट दिनुभएको थियो, म त्यतिखेर गुरुको नि सचिव हुँदाखेरि नै त्यो उहाँले दिनुभएकोले गर्दाखेरि प्राप्त भएकोले गर्दा त्यो फोटो पनि हामीले राख्न सुरक्षित भएका छौँ, यसरी महागुरुको केही तस्विरहरू हामीसँग गर्दाखेरि 1, 2, 3, 4, 5 तस्विर हामीसँग महागुरुको वास्तविक तस्विर छ भने अरू धेरै तस्विरहरू चाहिँ स्केचको रूपमा र काल्पनिक रूपमा आएका छन्।
र पछिल्लो अवस्थामा भन्ने हो भने फक्ताङलुङमा माघहरू 1993 सालमा जानु ता जानु हुँदाको ताका ठुलो समूहमा बसेको फोटोलाई फोटोबाट माघहरूको फोटो मात्र निकालेर एउटा स्केच गरेर भनौँ फोटो मात्र निकालेर त्यसलाई चाहिँ अझै त्यसलाई चाहिँ सफा गर्ने काम बनाउने काम भएको छ। त्यो काम त्यो बारेमा पनि त्यो व्यक्तिसँग त मैले अन्तर्वार्ता लिइसकेको छु, तर सम्भव भयो भने हामी बसिबिहालोमा फेरि उहाँसँग पनि भेट्न सक्छौँ होला, सायद हेरौँ पछि त्यस्तो कुनै समय मिल्यो भने। अहिले हाम्रो अशोकजीसँग कुरा गर्दै थिएँ, अनि अशोकजी तपाईँ जतिखेर फोटो व्यवसायमै हुनुहुन्थेन तपाईँले यो एउटा फोटो व्यवसायको फोटो व्यवसायले गर्ने एउटा महान कार्य गर्नुभयो। तपाईँले किराँत धर्मलाई मात्र होइन यो मानव सभ्यताको लागि होइन यो महान कार्य उदाहरणीय कार्य तपाईँले अनायासै गर्नुभयो कि। अनि त्यसपछि त्यो फोटो अब निस्क्यो, निस्किसकेपछि तपाईँले बजारमा बेच्न थाल्नुभयो अनि त्यो बेचेर फाइदा भयो त तपाईँलाई? फाइदा त अब त्यो मैले खासमै फाइदाकै लागि त अब गरेको थिइनँ, र भए पनि अब केही अलिअलि चाहिँ रकमहरू यसो हाम्रो अब भक्तजनहरूले अलिअलि यसो लाँदा एउटा दुइटा लाँदाखेरि अलिअलि उठ्यो होला, यसो 2-4 हजार चाहिँ 2-4 हजार चाहिँ गोजीमा पर्यो होला त्यस बेला। हिँड्ने डुल्ने बाटो आउने जाने लारुम्बा जाने आउने खर्चहरू त्यतै, अब कता कहिले कता जाने, कहिले कता माङ्गिम जाने, कहिले सिलौटी माङ्गिम जाने, कहिले लब्रेकुटी जाने, त्यसरी जाँदाखेरि त खर्चै हुन्थ्यो बाटोमा। अब त्यो बाटो खर्च चाहिँ त्यसरी घुम्नलाई मेरो धार्मिक स्थल जान चाहिँ त्यो फोटो एउटा दुइटा बेच्दै गर्दै पुग्यो होला। कमाउनु त के कमाउनु र अनि यो फोटोको काम गरिरहँदाखेरि तपाईँले कसै कतै अनायासै माघहरूसँग साक्षात्कार हुने मौका पनि पाउनुभयो? त्यस्तो फिल त्यस्तो पनि भयो कि? होइन, अब मलाई चाहिँ खै यो पहिला वास्तवमा चाहिँ सुरुमा चाहिँ फोटोकै गुरुकै फोटो मैले बनाएपछि यो फोटो मेरो मनै यो फोटोमा गयो। लास्टमा फोटो बनाएँ, फोटो बेचेँ, त्यसपछि फेरि म विदेश गएँ, विदेशबाट आएँ, मेरो मनमा पनि विदेश बसिन्जेल पनि मैले कहिले पैसा अझै धेर कमाएर गएर फोटो स्टुडियो सञ्चालन गर्ने, यो फोटोको व्यवसाय कसरी गर्ने भन्ने मेरो मनमा चाहिँ लागिबस्थ्यो। म 2-3 वर्ष त्यहाँबाट फोटो प्रदा गरेर पनि म विदेश गएँ नि त, त्यो विदेश बसिन्जेल पनि मलाई खुल्दुली भइबस्थ्यो मनमा। अनि आएपछि मैले काठमाडौँ आएर काठमाडौँमा मैले व्यवसाय सुरु गरेँ। सुरु गर्दा मलाई चाहिँ देन चाहिँ गुरुकै आशीर्वाद लागेको हो कि भन्ने अब लागेको छ अहिलेसम्म मनमा, किनभने त्यही अब फोटो व्यवसायबाट मैले अब अहिलेसम्म खाइपी एकैछिन अनि सबै अब काठमाडौँमा बस्ने इस्टाब्लिस भइयो फोटो व्यवसायबाट, भनेपछि गुरुकै आशीर्वाद लागेको हो कि भन्ने चाहिँ मलाई अब लागेकै छ भन्नु न। हजुरलाई मैले रोकेँ, त्यो म त्यहाँसम्म आउनु बाँकी नै छ। तपाईँले त्यो फोटो बेच्नुभयो, अलिअलि बेच्नुभयो, तपाईँलाई अलिअलि यसो बाटो खर्चसम्म त भयो, तर किनभने तपाईँले अहिले नै भन्नुभयो कुनै फाइदा कमाउनुलाई पनि थिएन, तर बिस्तारै तपाईँलाई विदेश जाने एउटा रहर पलायो र बाध्यता पनि भयो र तपाईँ विदेश जानुपर्ने भयो, तपाईँ विदेशी निर्जात भयो होइन। विदेशी भूमिमा काम गरिरहँदा पनि तपाईँलाई त्यो फोटो व्यवसायको के न के एउटा भनौँ लहर चल्यो होइन, बेटी सिद्धे छ हाम्रो अशोकजी, बेटी सिद्धे छ, एकछिन अरूसँग वार्ता गरेर म चार्ज गर्छु। ए ल, चार्जमै हाल्दै गर्नुहोस् त, म त्यतिसम्म केही कुरा गर्दै गर्छु। हाम्रो अशोकजी, अशोक योङह्याङजी, उहाँ पान्थरको नागीबाट हुनुहुन्थ्यो, अहिले चाहिँ काठमाडौँमा हुनुहुन्छ। उहाँको व्यवसाय चाहिँ गोङ्गोबु नयाँ बसपाको छेउमा छ, त्यहाँ चाहिँ उहाँको स्टुडियो छ, लोरिङ फोटो स्टुडियो भनेपछि धेरैले चिन्छन्। र उहाँको घर चाहिँ काठमाडौँको 22 धारा अथवा भनौँ बालाजु 22 पाक छेउ बसपाक छेउ भनौँ बालाजुको त्यो 22 धाराको छेउमा बाइपास भन्छ के अरे त्यहाँ छेउतिर छ। अनि मैले अघि उहाँलाई जिस्काएँ, अब उहाँ भर्खर नयाँ घर बनाउनु भएको छ, मलाई भर्खर भन्दा नि 1-2 वर्ष भयो, अनि मैले उहाँलाई जिस्काएँ अघि घर पैँचो कहिले खाने हो भनेर मैले जिस्काएको कारण चाहिँ त्यो हो। उहाँ चाहिँ एकदम बढ्दो क्रममा हुनुहुन्छ, उहाँको व्यवसाय एकदम फस्टाउँदो क्रममा छ। आज अहिले हेर्ने हो भने काठमाडौँ उपत्यकामा निकै धेरै ठाउँमा उहाँको फ्रेमिङ, उहाँले जुन फ्रेमिङ गर्नुहुन्छ त्यो फ्रेमिङका सामानहरू होलसेलको रूपमा जान्छ, रिटेलरको रूपमा होइन, सामान होलसेलको रूपमा चाहिँ उहाँले वितरण गर्नुहुन्छ। उहाँले फ्रेमिङहरू विशेष गरी चाइनाबाट आएर
चाइनाबाट सामग्रीहरू कच्चा सामग्रीहरू ल्याउनुहुन्छ र त्यहाँ फ्रेमिङ गर्नुहुन्छ त्यो फ्रेमिङहरू चाहिँ काठमाडौँको धेरै काठमाडौँ उपत्यकाको धेरै पसलहरूमा जान्छ र त्यहाँबाट चाहिँ रिटेलरको रूपमा बेच्ने गर्छन् उहाँले त्यही व्यवसायबाट अघि पनि अलिकति त भन्दै हुनुहुन्थ्यो त्यही व्यवसायबाट निक मनग्गे राम्रो आम्दानी गर्नुभएको छ तपाईँहरूलाई अचम्म लाग्छ होला तर हामी त अब अलिकति मागमा विश्वास गर्नेहरू भएर पनि होला आध्यात्मवादी चिन्तनले ओतप्रोत भएर पनि होला कि उहाँलाई हामीले देख्दाखेरि त राम्रोसँग होइन माङमा हाङमा लागेको छ प्राप्त भएको छ भन्ने ठान्छु किनभने उहाँले अघि नै पनि अलिकति कुरा राख्नुभयो कि नजानेरै अन्जानमै उहाँले जानी जानी यो नै गर्छु भनेर वास्तवमा यो काम गरिराख्नु भएको थिएन त्यो समयमा तर उहाँले गर्दा गर्दै एउटा त्यो महान कार्य गर्नुभयो त्यो महान कार्यले उहाँलाई बिस्तारै पछ्याउँदै पछ्याउँदै लग्यो अहिले उहाँ त्यही व्यवसायमा यतिखेर रमिराख्नु भएको छ त्यो अर्थमा हजुर रामकुमारजी के भन्न खोज्नु भएको थियो हजुर सेवा र उहाँ अलिकति यो मौका हजुरलाई सघाउनु पर्यो भनेर मैले अहिले तेजबहादुर मेयाङ्गोसँग कन्ट्याक्ट गरेँ बोलेँ उहाँ चाहिँ ड्युटीमा हुनुहुन्छ यो जुममा आउनु सक्नु भएन अनि अशोकज्यूलाई भनिदिनु होला उहाँले अलिकति भुल्नु भएछ जुन त्यो नेगेटिभ चाहिँ उहाँले कहाँ पो भेट भन्नुहुन्थ्यो तर खास खास त्यो नेगेटिभ चाहिँ हाम्रो ताप्लेजुङ जिल्ला सिनम गाउँपालिका अहिले चाहिँ श्रीजङ्गा गाउँपालिका वडा नम्बर एक पर्छ त्यहाँ बस्ने एकजना क्याप्टन साहब नाम चाहिँ बिर्से भन्नुभयो उहाँले जस उहाँको छोराको नाम चाहिँ खर्क शमशेर थेबेको बाबु हुनुहुन्छ अरे उहाँ बितिसक्नु भयो उहाँले चाहिँ भक्ताङ्गुङ जाँदाखेरि त्यो बक्स क्यामेरा चाहिँ के अरे ब्ल्याक एन्ड व्हाइट बक्स क्यामेराबाट चाहिँ लिएको चाहिँ भेटिएको भनेर उहाँले भन्नुभएको छ ए ओके अब यो अरूहरू चाहिँ उहाँले कहाँ कहाँबाट ल्याउनु भयो उहाँले धेरै दुःख गर्नुभयो अनि त्यो जुन गुरुको पछाडिपट्टि त्यो सेतो सूर्य के अरे प्रकाश छ उहाँ त्यो पनि उहाँले आफै डिजाइन गर्नुभएको एकदम राम्रो गर्नुभएको छ त्यस बेला हामीले पनि अलिकति अर्थहरू सहयोग गऱ्यौँ भन्ने खालको कुरो गर्नुभएको छ उहाँको एकदम ठुलो योगदान छ भन्नुभएको छ सक्यो रामकुमारजी आदरणीय दर्शक तथा श्रोताबिन हामीलाई विश्वभरबाट जसले हेरिराख्नु भएको छ सुनिराख्नु भएको छ हाम्रो अशोकजीकोमा ब्याट्री समस्या भएर उहाँ एकछिन हामीबाट बाहिरिनु भएको छ सायद चाँडै जोडिनु भयो भने हामी यसलाई कन्टिन्यू दिन्छौँ नत्र हामी फेरि समय अभावको भयो भने हामी यसलाई यतिमै रोक्छौँ किनकि उहाँसँग मुख्य कुरा जुन कुरा हामीले लिनु थियो त्यो कुराहरू जुन कुरा हामीले सुनाउनु थियो त्यो कुराहरू हामीले लिइसकेका छौँ यहाँहरूले सुनिसक्नु भएको छ कहाँसम्म भने उहाँले प्रकाशन गरेर त्यहाँको आम्दानीसम्मको कुरा आइसक्यो उहाँले त अझै अगाडि बढेर त्यसैको मागमा उहाँले होला मैले यो मेरो व्यवसाय फस्टेको छ भन्ने समय ल्याइसक्नु भयो र यही प्रसङ्गमा अहिले भर्खरै हाम्रो रामकुमार सिंहथेवीजी बेलायतबाट जोडिनु भएको थियो उहाँले चाहिँ यही कुरा ल्याउनु भएको थियो कि तेजबहादुर मेन्याङ्गोजी अहिले हामीलाई हेरिरहनु भएको छ सुनिराख्नु भएको छ तर उहाँ चाहिँ यो जुममा जोइन हुन सक्नु भएको छैन किनभने उहाँ ड्युटीमा हुनुहुन्छ काम गरिराख्नु भएको काममा हुनुहुँदो रहेछ बेलायतमा हो अब काम त गर्नै पर्यो होइन विदेशी भूमिमा र उहाँ तैपनि उहाँले चाहिँ हामीलाई मेसेज अघि नै गर्नुभएको थियो मैले त्यही मेसेज यहाँलाई सुनाएँ र भर्खरै हाम्रो रामकुमारजीसँग भएको कुरा पनि यहाँले सुन्नुभयो त्यो अनुसार हो भने अब यहाँ दुईवटा कुरा त्यो नेगेटिभ चाहिँ वास्तवमा कहाँबाट प्राप्त भएको भन्ने चाहिँ कुरोमा अलिकति रहेछ किनभने यो निकै अगाडि कुरो उहाँले बिर्सिनु पनि भयो होला यहाँ हो कि त्यहाँ हो कि भन्ने भयो होला हाम्रो अघि अब अशोकजीको कुरा अनुसार चाहिँ नागीको र मैले पहिला नि उहाँसँग कुरा गरेर चाहिँ नागीको त्यो मेदिबुङ भन्ने ठाउँ छ पान्थरको त्यो त्यहाँ नै त्यो ठाउँमा भेटिएको भन्ने तरिकाको योङयाङको घरमा भन्ने तरिकाले उहाँले दिनुभएको थियो भने अब हाम्रो अहिले तेजबहादुर मेन्याङ बोजीको कुरा अनुसार चाहिँ अब फेरि त्यहाँभन्दा अलिकति टाढा त्यहाँदेखि तल भनेको काबिल दोभान छ त्यो मेदिबुङबाट म यहाँहरूलाई त्यो ठाउँमा लाँदैछु त्यो ठाउँमा चाहिँ एक किसिमको भिजुअलाइज गराउँदैछु कि त्यो मेदिबुङबाट निकै तल ओह्रालै ओह्रालो झरेपछि तल के अरे काबिली र इङ्वा खोलाको होइन त्यस्तो लाग्छ मलाई काबिली र इङ्वा खोलाको दोभान छ त्यहाँनिर काबिली माङिम पनि छ
म निकै वर्ष अगाडि गएको थिएँ, मैले अलिक म पनि मैले पनि सम्झिँदैछु किनभने श्रीजङ्गा मिङ्सो माङ्गिम सिनाममा गर्दाखेरि गुरु र हामीसँगै गएको थियौँ, मैले नै कार्यक्रम चलाएको थिएँ त्यहाँ। त्यो काबिली माङ्गिमदेखि अलिकति मासतिर अलिक काबिली माङ्गिमबाट भनौँ काबिली खोला तरेपछि अलिक मासतिरको गाउँ सिनाम हो भनेपछि त्यति त्यति ठाउँको चाहिँ अन्तरको कुरा आयो भौगोलिक दृष्टिकोणले हेर्ने हो भने। अब उहाँहरू दुईजनामा कसको चाहिँ वास्तवमा कुन चाहिँ फ्याक्ट हो त भन्ने कुरा मात्रै आयो, तर नेगेटिभ पाएको भन्ने कुरा चाहिँ एक्ज्याक्टली ठ्याक्कै कुरा आयो। हाम्रो अशोकजी जोडिनु थाल्नुभयो र त्यो नेगेटिभमा अशोकजीले धेरै दुःख गर्नुभएको छ भन्ने कुरो तेजबहादुर म्यान्याङजीले पनि भन्नुभयो र अशोकजीले फेरि तेजबहादुर म्यान्याङजी पनि ठुलो हात छ भन्ने कुरो एक आपसमा उहाँहरूले एक आपसको कामलाई सम्मान गर्ने जुन कार्य बसाउनुभयो उहाँहरूलाई धन्यवाद छ। दुईजनाको योगदान एकदमै ठुलो छ र अर्को हाम्रो यासेल योङयाङजी पनि हुनुहुन्थ्यो। अशोक योङयाङ अशोकजी जोडिनु भयो, अशोकजी आइसक्नु भयो, ठिक छ अशोकजी? ठिकै छ, त्यो प्राविधिक कुरा हो, त्यसलाई ठुलो कुरा लिनु हुँदैन, मैले अघि पनि भन्दै थिएँ। अनि अशोकजी एउटा कुरा आयो, हाम्रो तेजबहादुर म्यान्याङबुजीसँग पनि भर्खरै कुरा भएछ, तपाईँ एकछिन ब्याट्री चार्ज गर्दै गर्दाखेरि हामीले पनि समय चाहिँ समयको उपभोग गरिहाल्यौँ होइन। अनि हाम्रो तेजबहादुर म्यान्याङबुजीसँग कुरा हुँदा चाहिँ त्यो नेगेटिभ चाहिँ सिनाममा प्राप्त भएको भन्ने खालको कुरा आयो, तपाईँलाई सम्झना छ त्यो? तपाईँले कहाँ मेदिपुङमा तिर पाएको भन्ने प्रकारको दिनुभयो होइन, त्यो नेगेटिभ तपाईँले सिनाममा होइन, त्यो मामाहरू थ्रोबाटै नै हामीलाई उपलब्ध भएको हो पहिला, त्यो चाहिँ मामाहरूको थ्रोबाटै, ए उहाँको थ्रोबाटै, तपाईँले चाहिँ मेदिपुङबाट उहाँहरूको थ्रोबाट, ए लु त्यसो भए त ठ्याक्कै कुरा भेट खायो। त्यसो हो भने चाहिँ हाम्रो रामकुमारजीले सिंहदेवीज्यूले भर्खरै जुन मेसेज ल्याइदिनु भएको थियो तेजबहादुर थलङ तेजबहादुर म्यान्याङको तर्फबाट एकदमै तेजबहादुर म्यान्याङ हामीले त उहाँहरूको थ्रोबाट पाएको हो, हामीले यता कता सुन्यो अब सुनेको चाहिँ अब फल्ना फल्ना त्यो ताईको नन्दराज युङहाङकोमा आउने पर्यटकले छोडेको भन्ने चाहिँ हामीले सुनेको मात्रै त हो नि। ए ठिक छ ठिक छ, ल अब भेट खायो यहाँ, अब हाम्रो जुन अलिकति कन्फ्युजन थियो त्यो कुरा भेट खायो होइन, उहाँले पनि त्यो स्वीकारिसक्नु भएको छ। र अब हामी अन्तिमतिर नै थियौँ अशोकजी, हजुर मैले त ठ्याक्कै धेरै कुरा सुनाइदिइहालेँ तपाईँ नभएको बेलामा, तपाईँको नयाँ घर बनाएको घर पैँचो खानु नपाएकोसम्म भनिदिइहालेँ दियोस्। तपाईँले जुन कार्य अनायसै गर्नुभयो अन्जानैमै गर्नुभयो, धेरै कुरा यस्तो हुन्छन् म हजुरहरूलाई बिस्तारै त्यस्तो कुराहरू बताउँला, मागको काम गर्दाखेरि गर्दा गर्दै मान्छेहरूलाई मजाले खाना लाउन पुगेको व्यवसाय फस्टाएको धेरै उदाहरण छ। उहाँ हाम्रो अशोकजी मात्र एक्लो व्यक्ति होइन, त्यस्तो व्यक्तिहरू धेरै छन् होइन, तर निस्वार्थ निष्फल काम गर्नुपर्छ त्यसले राम्रै गर्छ भन्ने हो। हाम्रो अशोकजीलाई अशोकजी त एउटा ज्वलन्त उदाहरण हो, तपाईँहरूलाई देखाइरहेको छु अशोकजी उहाँ त ज्वलन्त उदाहरण हो, त्यस्तो व्यक्तिहरू धेरै हुनुहुन्छ। हाम्रो अशोकजीले पनि एउटा अनायसै त्यो एउटा महान कार्य त्यतिखेर लाग्दैन थियो होला तपाईँलाई अशोकजी, तपाईँलाई त्यतिखेर लाग्थ्यो मैले एकदमै ठुलो कार्य गर्दैछु भन्ने लाग्थ्यो? सोधिहालौँ न, खासै अब त्यस्तै अब अल्लारेमा त्यसै हिँड्दा हिँड्दै त्यतिकै गरियो, खासै मलाई त अब त्यस्तो ठुलो जस्तो त लागेन, लागेको त लाग्दैन। अहिले चाहिँ कस्तो लाग्छ, ख्यालमा गतिले काम गरे जस्तो लाग्छ अहिले? होइन खासै अब त्यस्तो पनि लागेको छैन, जे होस् मैले चाहिँ अब के भने अब पहिला अब अल्लारेमा हिँड्दा हिँड्दै अब त्यो काम गरियो र भए पनि अहिले कसैले चाहिँ मलाई ठिक गर्नुभयो राम्रो गर्नुभयो भन्छन्। अब अस्ति अब फेरि हिलियाङको पनि बनाएँ, हिलियाङको पनि त्यस्तै वाद विवाद पऱ्यो धेरै के भयो, त्यसलाई पनि पारित गरेर छाडियो, त्यसको अब त्यो कद मूर्तिहरू पनि बनाएर फोटोकै आधारमा बनाएर अहिले हिल्याङ राजाको मूर्तिहरू पनि त्यही मेरै फोटोबाटै चलेको छ। अब कसैले स्याबासी दिन्छन्, कसैले यो भएन त्यो भन्छन्, बनाउँदा काम गर्दै जाँदा वाद विवाद त भइहाल्छ, कसैले अब यो भएन त्यो भएन भन्छ, कसैले स्याबासी दिन्छन्, त्यस्तै त हो नि। तपाईँले अशोकजी तपाईँले पछिल्लो समय त हिलियाङको नि बनाउनु भयो होइन, म हिलियाङको यहाँ तस्विर देखाउँदैछु दर्शक तथा श्रोताहरू हेर्नुहोस् त, उहाँले बनाउनु भएको चाहिँ हिलियाङको यो पनि उहाँले नै गर्नुभएको हो। अहिले यही हिलियाङको यही तस्विरमा आधारित भएर होइन माथि हिलियाङ गाउँपालिका
मा चाहिँ शालिक समेत बनिएको प्रतिमा समेत बनिएको छ म अस्ति हेर्न पनि गएको थिएँ मजाको रहेछ जस अशोकजीलाई अशोकजीको यो कार्यहरू त जीवन्त रहने भयो नि विवादहरू त के विवाद नहुने क्षेत्र त के पो हुन्छ र संसारमा होइन जिम्मा नि विवाद त भइहाल्छ यो यो तस्विर हेर्नुहोस् त हिलियाङको उहाँले एउटा कल्पनामा गर्नुभएको यो हिलियाङ भनेको चाहिँ लिम्बुवानको अन्तिम राजा उहाँ चाहिँ हिलियाङ योङयाङ हुनुहुन्थ्यो भन्ने छ र उहाँको तस्विर पनि उहाँले नै बनाउनु भएको मा यता फालुन्दाकोमा नि उहाँ अमर रहने हुने भयो हिलियाङको तर्फबाट नि अमर रहने हुने भयो योङयाङहरूले मात्रै होइन कि सारा किरा धर्मावलम्बीहरूले उहाँलाई सम्झिराख्नुपर्ने नाम भएको छ आज अशोक योङयाङजी ख्याल ख्यालमै यस्तो पनि हुँदो रहेछ अनि अशोकजी अब तपाईँ दुःख गर्नु विदेश त जानुभयो विदेश गए पनि अह तपाईँको त्यो एउटा भूत सवार भन्छ कि कहिले काहीँ फोटो स्टुडियो नै गर्नु पर्ला किनभने फोटो काम गरिहाल्नु भयो फोटो स्टुडियो नै गर्नु पर्ला भनेर ठ्याक्कै नेपाल आउनुभयो अनि एकैचोटि झ्याप्पै सुरु गरिहाल्नु भयो फोटो स्टुडियो त नेपाल आएँ नेपाल आएपछि मैले लगभग आएपछि अब बुवा आमाले बिहे गर्नुपर्छ भने कल गर्नुभयो बिहा गरेँ लगभग पाँच छ महिना चाहिँ बसेँ होला गाउँमा त्यसपछि म काठमाडौँ आइहालेँ फेरि व्यवसायकै गर्ने भनेर सिलसिलामा आइहालेँ किन बेहुली लिएर म आइहालेँ काठमाडौँ जियोस् किन त्यो एक किसिमको हुटुटी भन्छ नि भित्रैदेखि तपाईँको त्यसले छोड्दै छोडेन है तपाईँलाई छोड्दै छोडेन अनि त्यहाँदेखि म कसरी अब कहाँ गएर गर्ने होला कसरी गर्ने होला अब चिनेको जानेको छैन त्यो व्यवसायमा आफ्नो मान्छे भए पनि हुन्थ्यो त्यो पनि थिएन आएर त्यसै अब भौतारिएर बटुवा जस्तो हिँडेर सोधेर त्यो स्टुडियो व्यवसायलाई चाहिँ परिचय गरेर अनि साथी बनाएर भए पनि त्यो लाइनमा म लागेरै छोडेँ अनि तपाईँले ट्रेनिङ पनि लिनुभयो त्यसको ट्रेनिङ त एकजना त्यो ट्रेनिङ दिने मेरो साथी बितिसक्नुभयो जन्डिजले उता गोर्खाको हुनुहुन्थ्यो मगर त्यो बितिसक्नुभयो उहाँ ट्रेनिङ उहाँले लगभग मलाई 3 महिना जति त ट्रेनिङ उहाँले दिनुभयो मलाई अनि त्यसपछि चाहिँ कम्प्युटर पछि त त्यस बेला त नेगेटिभ थियो नेगेटिभमा ट्रेनिङ दिँदा दिँदै नेगेटिभ त सिद्धिको जमाना सिद्धिको डिजिटल भित्रियो कम्प्युटर सम्पूटर भित्रियो अनि त्यसको 1.5-2 वर्ष जति मैले नेगेटिभमा काम गरेँ त्यसपछि चाहिँ डिजिटल प्रविधि आयो अनि नेगेटिभ लोप हुँदै गयो डिजिटल फेरि सिक्नु थालेँ फेरि कम्प्युटरतिर त्यो सिकाउने मान्छे चाहिँ बितिसक्नुभयो मेरो त्यो नेगेटिभको सिकाउने मान्छे चाहिँ त्यो सिक्दा सिक्दै अब यसो गर्नुपर्छ त्यसो गर्छ भन्दा भन्दै अँधेरो कोठामा यसो नेगेटिभ धुलाउने के पासवर्ड धुलाउने सिक्यो त्यो सिकेर लगभग जानिसकेको थिएँ डिजिटल प्रविधि आएर फेरि अर्कै गुरु थाप्नु पऱ्यो क्या मैले अनि अर्कै गुरु थापेर चाहिँ अनि कम्प्युटरमा ल्याएर घरैमा सिक्यो सिक्नु जाने आधी घन्टा 15 मिनट सिक्ने अनि घरैमा आएर सिक्ने मैले अरू केही सिकिनँ खालि फोटोसप मात्रै कसरी त्यो ब्याकग्राउन्डहरू चेन्ज गर्ने कसरी एडिट गर्ने कसरी त्यो फोटोसोटी हटाउने तिनीहरू मात्रै सिकेँ मैले पहिला हो हुन त हरेक चिजमा सङ्घर्ष गर्नै पर्छ सङ्घर्ष भनेको कडै हुन्छ मेहनत गर्नै पर्छ तर यो सङ्घर्ष गर्दाखेरि तपाईँलाई फलिफाप चाहिँ के सुरुदेखि नै भयो कि अलिक पछिदेखि मात्रै हुन थाल्यो होइन मैले जस काम सोचेर मैले गर्नु थालेदेखि मलाई जस कामहरू आइ नै रह्यो मलाई त्यो कामको मलाई खाँचो भएन क्या जसै गर्नु थालेदेखि मैले जब स्टुडियो खोलेँ मैले स्टुडियो खोलेपछि मलाई कस्टमरहरू चाहिँ आएर मलाई खोज्नु जानु परेन आज के काम गरौँ भोलि भरे के काम गरौँ भन्ने भएन जस एउटा दुइटा फाटाफुट्टा 2-4 सय 4-5 सयको काम मलाई आइ नै रह्यो क्या त्यो चाहिँ स्टुडियो खोलेपछि चाहिँ अनि त्यसपछि मैले त्यसलाई अझै फस्टाउने क्रममा चाहिँ तपाईँ फस्टाउने अब पहिला अब त्यही 18-20 हजारको क्यामेरा थियो अब अझै फोटो राम्रो निकाल्न के गरौँ मैले 50,000-60,000 क्यामेरा किन्नु पाए हुन्थ्यो भनेर अनि त्यो गर्नलाई मैले ऋण खोज्नु पर्ने त्यहीँ कमाएर त्यहीँ किन्दै चलाएँ क्या त्यसरी त्यहीँ व्यवसाय गर्दै कमाउँदै मैले खासै त्यस्तो अप्ठ्यारोहरू आइपरेन मेरो फोटो व्यवसाय यति अहिलेको यात्रासम्म चाहिँ आएको छैन पनि अवरोधहरू केही पनि त्यसपछि त त्यही त मैले भनेको चाहिँ तपाईँले जब त्यो तपाईँलाई पहिल्यैदेखि चलेको एक किसिमको हुटुटी थियो त्यसलाई जब सुरु गर्नुभयो होइन एकदमै कठिन साथ सुरु गर्नुभयो जहाँनिर न आफन्त थियो न चिने जानेको थियो न त्यो कोही त्यो व्यवसायमा थियो तैपनि उहाँले त्यो साहस अदम्य साहस गर्नुभयो काठमाडौँ जस्तो ठाउँमा ठुलो ठाउँमा त्यसपछि उहाँले तर अनौठो के भने सुनिरह यहाँ सबैको लागि सुन्नलाई के हो भने उहाँले त्यसपछि कहिले पछाडि फर्केर हेर्नु परेन आर्थिक रूपमा होइन
हजुर हजुर त्यहाँदेखि फर्कियो छैन अहिले अहिलेसम्म चाहिँ अब अहिलेसम्म फर्किनु परेको छैन जस्तो, नत्र अन्त धेरै गाह्रो हुन्छ नि व्यापार व्यवसाय भनेको त रिस्की हुन्छ, अनि त्यसपछि त्यसलाई बढाउने क्रममा तपाईँ फ्रेमिङतिर लाग्नुभयो फेरि। हजुर त्यो अब त्यसले चाहिँ पछि पछि चाहिँ डिजिटल आएपछि चाहिँ अत्याधिक डिजिटल भयो, जताततै स्टुडियोहरू खोलिए, मोबाइलले नै फोटो खिचेर मोबाइलमा धुलाउनु मात्रै आउने भयो, फोटो नखिच्ने भयो, अब कमाउनलाई त अलिअलि पैसा कमाउनलाई त अलिक पैसा झार्नु पऱ्यो ग्राहकसँग, पैसा नझर्ने भयो, नझरेपछि अब अलिकति आफूले सोचे भन्दा कम भएपछि मैले चाहिँ फ्रेमतिर लागेँ, फोटो फ्रेमतिर लागेँ। आज त काठमाडौँको अधिकांश धेरै पसलहरूमा त तपाईँको फ्रेम त होलसेलकै रूपमा गइरहेको हुन्छ होइन, एक दुई कति एक दुईजना भाइहरू त त्यही फ्रेमिङ कुदाउनु सबै त होइन, काठमाडौँको जियोस् 20% चाहिँ जान्छ होला मेरो, काठमाडौँमा 20% चाहिँ जान्छ, 80% चाहिँ अरू नै छन् होइन, 20% चाहिँ जाला मेरो अनुमानित। राम्रो छ, यहाँहरूलाई मैले यो उहाँको उहाँकै मुखबाट यो सुनाएँ, 20% काठमाडौँको 20% ठाउँमा भन्नुहोस् त, अब काठमाडौँ भनेको काठमाडौँ उपत्यका हो नि फेरि, काठमाडौँ ललितपुर भएको होइन, किनभने म ललितपुर छु, मैले पनि उहाँकै फ्रेम चलाउँछु कि होइन, ललितपुर ललितपुर भक्तपुर होइन, काठमाडौँको चाहिँ 20% भन्यो मैले, काठमाडौँमा चाहिँ हजुर काठमाडौँमा मात्रै पनि 20% हजुर, काठमाडौँ चाहिँ 20% चाहिँ जान्छ होला, जस्तै अब यो चाबेलहरू भयो, चाबेलदेखि यसो घुमेर अब त्यो काठमाडौँ भेल्ली काठमाडौँ जिल्लाको 20% चाहिँ मेरो जान्छ नै अहिले पनि अनुमान गरेको छु मैले, अरू पनि छन् धेरै खोलिएको। कति ठुलो हेर्नुहोस् त कति ठुलो व्यवसाय होल्ड गर्नुभएको छ उहाँको जिन्दगी, उहाँ हेर्नुहोस् त उमेर पनि त त्यति धेरै छैन उहाँलाई हेर्दाखेरि पनि, त्यति सानो उमेरमा उहाँले धेरै प्रगति गरिसक्नु भएको छ। मैले यहाँहरूलाई अघिदेखि दृष्टान्त बताउनु खोजेको चाहिँ, मागको काम गर्दाखेरि सकभर पछाडि फर्केर चाहिँ हेर्नु पर्दैन है, मैले उहाँ मात्रै होइन धेरैको देखेको छु, कुनै दिन म ल्याउँदै जान्छु उहाँहरूलाई पनि। अनि अशोकजी यो बिचमा यो कार्य गर्दै गर्दाखेरि यो बिचमा किराँत धर्मगुरुज्यूसँग पहिलो भेट तपाईँलाई सम्झना छ, गुरुको पहिलो भेट, गुरुसँगको तपाईँको पहिलो भेट, हजुर नै सचिव हुनुहुन्थ्यो त तपाईँ नै उद्घोष गर्नुहुन्थ्यो, मैले त्यो गुरुको फोटो बनाएर चढाउन जाँदाखेरि पहिलो भेट त्यसै बेला होला, 54-55 सालमा है, कति सालमा हो माफ गर्नु होला मलाई त्यति राम्रो सम्झना भएन छ, हो 55 साल हजुर उद्घोष हुनुहुन्थ्यो, हजुरलाई नै मेरो नाम लिएर मैले गुरुलाई फोटो त्यो बनाएर पहिलोचोटि उहाँलाई चढाएपछि मात्रै मैले बिक्री वितरण सुरु गरेको, हजुर नै हुनुहुन्थ्यो नि त्यस बेला, तपाईँ पनि अल्लाह रे ठिटो नै हुनुहुन्थ्यो म त अलिक बच्चा बच्ची नै थिएँ, तपाईँ चाहिँ अल्लाह हुनुहुन्थ्यो एकदम मस्त, ठिक छ ठिकै छ, चिन्ता छैन, अब जापानको त्यो 92-93 वर्षकोहरू त के अरे भर्खर कलेज धाउँदाहरूको देख्छु कि, अनि मलाई पनि ढुक्क लाग्छ कि ठिकै छ, अझै गर्नु धेरै छ अशोकजी। अनि त्यसो भए अनि बिचमा गुरु गुरुआमाले केही भन्नुभएको छ यो तस्विरको बारेमा, तपाईँसँग केही कुरा भएको छ? होइन खै के भन्नुहुन्थ्यो, म अलिकति लिम्बू भाषा अलिक कम बुझ्ने, अनि बुवाहरू चाहिँ बुझ्नुहुन्थ्यो, बुवाहरूसँग जान्थेँ उहाँहरूले त्यो पछाडि पनि, अनि पछाडि त 2-3 चोटि भेट भइसक्यो, त्योभन्दा पछाडि त धेरैचोटि भेट भइसक्यो गुरुसँग, उहाँ अब लिम्बू भाषाबाट मात्रै बोल्नुहुन्छ नि त प्राय, अनि हामी अलिक लिम्बू भाषा अलिक कम बुझ्नेलाई चाहिँ अलिक के भन्यो हामीलाई थाहा नहुने रहेछ क्या, जस राम्रै भनिराखेको हो भन्ने इशारा चाहिँ काफी हो, हजुर इशारा मन भने चाहिँ अब राम्रो, अस्ति अब हाँगोमा थाप्नु पनि पोर कि परार परार गएको थियौँ हाँगोमा थाप्नु, ओके ओके यसलाई भेट भएको थियो, ठिक छ ठिक छ, माङ्गो हाँगुवा पनि थाप्नु भयो, माङ्गो हाँगुवा त तपाईँले पाउनु नै भएको छ, तपाईँलाई त्यो कस्तो लाग्छ, तपाईँले आफैले माँगुरको यो कार्य गरेपछि मैले माङ्गो हाँगुवा स्वतः पाएको छु जस्तो लाग्छ है लाग्दैन, कस्तो लाग्छ तपाईँलाई? होइन मलाई लागेकै छ, अहिलेसम्म चाहिँ लागेकै छ, त्यही भएर म डटेर लडेर भए पनि किराँत धर्मपट्टि चाहिँ एकदम म हृदयदेखि नै म जे गर्न पनि तयार हुन्छु क्या, त्यही भएर खुसी लाग्यो। उहाँको पसलमा लोरिङ फोटो स्टुडियो, मैले अघि नाम पनि भनिदिइहालेँ, चेन्ज त गर्नुभएको छैन नि? छैन छैन, लोरिङ लोरिङ भनिदिइहालेँ, लोरिङ फोटो स्टुडियो थियो उहाँको, त्यो लोरिङ फोटो स्टुडियोमा स्वाट्टै पस्ने बित्तिकै महागुरुको फोटो देख्न सकिन्छ होइन, धेरै जस्तो हाम्रो व्यवसायीहरूले, म यही के अरे प्लेटफर्मबाट भन्न चाहन्छु, हाम्रा धेरै यसो व्यवसायीहरू चाहिँ कतिजना यस्ता पनि हुनुहुन्छ,
सकभर हाम्रो गुरुहरूको दर्शनदाताको फोटोहरू चाहिँ राख्नु त राख्नुहुन्छ, कुनामा कतै लुकाएर होइन त्यसरी राख्नुहुन्छ कि? म चाहिँ फेरि कस्तो भने, म के चाहन्छु भने सकभर गुरु गुरुआमाको फोटो, महागुरुको फोटोहरू चाहिँ सबैले देख्ने गरी राख्नुपर्छ। म त काठमाडौँमा पहिला भनौँ बाघ बजारमा बस्दाखेरि पनि पस्ने गेटमै, गेटको माथिबाट थियो हाम्रो अशोकजीहरूले नि, कोही व्यक्ति आउँदाखेरि सट्टै गेटको माथि देखिन्थ्यो, जबकि त्यो मेरो अफिस हो, अफिसमा त सबै खालको आउँछन्। अनि सबैले त्यो सोध्थे, अनि मैले भन्थेँ कि उहाँ चाहिँ हाम्रो यस्तो यस्तो व्यक्तित्व हो भनेर भन्थे। अहिले पनि म मेरो घरमा छु, घरमा पनि ठुलो फोटो भित्तामा टाँसेको छ, त्यो हाम्रो अशोकजीले नै मलाई उपहार दिनुभएको हो। त्यो फोटो फ्रेमिङ सहित बसेको हुन्छ। त्यो मतलब के हो भने, मेरोमा विभिन्न, मेरो आफ्नै व्यवसाय छ, मेरो छापाखाना छ, मेरो डिजाइनिङ अफिस छ, होइन, म भिडियो एडिटिङहरू गर्छु, जस्तै टेक्स्टहरूको काम गर्छु, किताबको काम गर्छु, यस्तो धेरै कामहरू, तर मेरोमा सबै खालको क्लाइन्टहरू आउँछन्, होइन, सबै खालको आउँछन् क्या, सबै धर्मको नै आउँछन्। मेरोमा यतिसम्म कि हाम्रो 48 देशको पास्टर समेत पनि आउनुहुन्छ कि काम गर्नु। अनि सबैले त्यो सट्टै पस्ने बित्तिकै सबभन्दा पहिला महागुरुको फोटोमा ठक्कै आँखा जान्छ क्या। कतिले चाहिँ सोध्नुहुन्छ, कतिले सोध्नुहुन्न, कतिले चाहिँ ए उहाँ राष्ट्रिय विभूति होइन भनेर भन्नुहुन्छ क्या। अनि यो भन्न खोजेको के भने, मैले ख्यालख्यालैमा यो प्लेटफर्मबाट भन्न खोजेको चाहिँ के भने, यसरी गुरुको तस्बिर हामीले ठक्क देख्ने गरी राख्दाखेरि चाहिँ के हुन्छ अरे भने, विशेष गरी आँखी डाइहरू जे हुन्छ त्यो चाहिँ हरण हुन्छ भन्ने चलन छ। त्यो यहाँलाई जानकारी गराएँ। त्यो जस्तै नराम्रो सोचेर कोही आएको छ भने त्यो फोटो देख्ने बित्तिकै जिरिङ्ग हुन्छ अरे कि, भित्र भित्रबाट जिरिङ्ग हुने तर्सिन्छ अरे कि, हो भनेको मतलब उसले त्यो गर्न सक्दैन भन्ने खालको आह्वान छ। मलाई पनि हो जस्तो लाग्छ, मलाई पनि राम्रैसँग पुगिराखेको छ, म मागको काम गरिराखेको छु, होइन। अब हाम्रो अशोकजीसँग रमाइलो कुराकानी भयो। अशोकजी, हामी अन्तिम पुग्यौँ, अब एकदम व्यवस्थित काठमाडौँ जस्तो ठाउँमा, यत्रो महँगी ठाउँमा व्यवस्थित घर बनाउनु भएको छ, व्यवस्थित तपाईँको व्यवसाय चलेको छ, त्यो भन्दा के भन्नु छ र, अब हामी अन्तिममा पुग्यौँ अशोकजी, त्यहाँ के भन्नु छ हजुरको अन्त्यमा? ठिकै छ, यसरी अब हामी तपाईँ हामी यसरी गफ गर्नु पाउँदाखेरि, अब बसी बिहालो कार्यक्रममा चाहिँ आइयो, गफ गऱ्यो, अब भोलि पर्सि फेरि पनि गफ गरौँला, बसौँला, अब के भन्नु र सबैजनालाई। अब म अशोक योङगाङ सबैजनालाई सेवारो भन्न चाहन्छु। अब चिन्जान छैन, कति कतिजनासँग परिचय भएको छैन, कतिजनालाई अब चिन्ने प्रयास गरौँला। यसो भन्नुहुन्न, मागको काम गर्न चाहिँ छोड्नु हुँदैन, प्राप्त हुँदो रहेछ, मागको काम नगरे त हुँदै हुँदैन, हामीलाई धर्म कर्म छोड्नु भएन कहिले पनि। उहाँले व्यक्त रूपमा गर्नु त्यति सक्नु भएन, अब सबैको व्यक्त गराइ फरक फरक हुन्छ नि त, तर उहाँलाई देखियो भने उहाँको खुसी, उहाँको हाँसो हेर्नुहोस् त कति मजाको, अघि अलिकति घर देखाइहाल्यौँ, कस्तो मजाको आलिसान घरमा उहाँ बस्नु भएको छ, राम्रोसँग राम्रो कमाइ छ, है, सबै कुराहरू हामीलाई त लाग्छ मागकै देन हो। र यस, धन्यवाद छ अशोकजी, यहाँहरूले आफ्नो कुरा राखिदिनु भयो। म अन्त्यमा अब हाम्रो फेसबुक पेजमा हाम्रो जहाँ चाहिँ यो लाइभ भइरहेछ, त्यहाँनिर हाम्रो पूर्ण पराङदेन लिम्बुले साह्रै राम्रो लाग्यो, पुरानो दिन याद दिलाउनु भयो, धन्यवाद भन्नुभएको छ। सायद तपाईँले चिन्नुहुन्छ होला पूर्ण पराङदेन, होइन, उहाँले त्यो कुरा भन्नुभएको छ। के अरे, अरू चाहिँ सबै शुभकामनाका कुराहरूले मात्रै भरिएका छन्। हाम्रो लोकेन्द्र किराँती पापु लाउतीले पनि, उहाँले उदाहरणीय कार्य गर्नुभएको छ, सलाम छ भन्नुभएको छ, सलाम गरिराख्नु भएको छ होला, तर हामीले यहाँ देख्न सकेनौँ। जे होस्, उहाँलाई धन्यवाद छ। अरू सृष्टि किराँती, उहाँले चाहिँ मूलवासी किराँती, सकेसम्म नक्कली नबनाउनु है, ए छ त्यसैमा के हो, आस्था राख्नु, मलाई पढ्न गाह्रो भयो। हाम्रो रामकुमारजीले पढेर भरे एकचोटि हेरिदिनुहोस् ल, रामकुमारजी, यो हाम्रो सृष्टि किराँतीजीको, म यहाँ टाइम ऊ भयो, अर्को के छ, सेवासम्म ल, अब यहाँ त्यस्तो रहेन रहेछ कुनै किसिमको। म हाम्रो रामकुमारजीलाई त्यो अरू के छ भने यसो हेरिदिनुलाई म अनुरोध गर्दछु, उहाँ हाम्रो बेलायतबाट रामकुमारजी हुनुहुन्छ। म हाम्रो जुम भर्चुअल जुन भिडियो कन्फरेन्सिङभित्र जोडिनु भएको विभिन्न देशको प्रतिनिधिहरू हुनुहुन्छ, होइन, र नेपालको विभिन्न ठाउँबाट हुनुहुन्छ, यहाँहरूको केही जिज्ञासा छ भने कृपया हात उठाउनु होला। हाम्रो अतिथिज्यू यहीँ हुनुहुन्छ, अशोकजी कोही हुनुहुन्छ, कोही केही सोध्न चाहनुहुने, केही जिज्ञासा छ भने यहाँले राखिदिन सक्नुहुन्छ, केही छ?
छैन जस्तो छ। अशोकजीले मजाले क्लियरली सबै भनिदिनु भएको छ, मनमा कसैको केही रहेन, कति राम्रो है। र अब म इन्डिङ नोट, आजको अन्तिम केही कुराहरू राखिदिनको लागि हाम्रो यस भर्चुअली कनेक्टिङ किराँतको व्यवस्थापक प्रमुख किराँत धर्म तथा साहित्य संसँग राष्ट्रिय समिति के अरे बेलायतका अध्यक्ष साङदाङ्गेन वरुण साबा रामकुमार सिंह थेबीजीलाई अनुरोध गर्दछु। सेवाहरू सबैलाई, फेरि पनि आज पनि सेवाहरू जस। सर्वप्रथम आज यो भर्चुअली कनेक्टिङ किराँतको बसिप्यालो कार्यक्रममा उपस्थित हुनुहुने सम्पूर्णलाई सेवाहरू भन्न चाहन्छु। कतिजना यहाँनिर कनेक्ट गर्न आज अलिकति सक्नु भएन जस्तो लाग्यो मलाई, किनभने हाम्रो पासपोर्ट चाहिँ अलिकति पछाडि आएको थियो, बिबी 21 जुन चाहिँ अस्तिको दिन नै गएको थियो। हाम्रो मेन त हाम्रो पञ्च योङ्गाङज्यूले नै सक्नु भएन, उहाँलाई मैले फेरि पासपोर्ट दिएर मात्रै आउनु भएको छ उहाँ। अब त्यस्तै अरूलाई पनि धेरै कठिनाइहरू पर्यो होला, उहाँहरूलाई क्षमा, यसप्रति क्षमा माग्छु। र फेसबुक लाइभ हेरेर बस्नुहुने सम्पूर्णलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँहरूले राम्रो राम्रो कमेन्ट गरी हाम्रो आजको अतिथिज्यूको हौसला बढाइदिनु भएको छ, उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र लास्टमा नभनौँ, हाम्रो आजको हाम्रो अतिथि अशोक योङ्गाङज्यूलाई मेरो व्यक्तिगत तर्फबाट स्वागत गर्न चाहन्छु। कनेक्टिङ किराँतको तर्फबाट त अघि हाम्रो माङमिङ्सज्यूले स्वागत गरिसक्नुभयो, तर मेरो व्यक्तिगत तर्फबाट उहाँलाई स्वागत, अभिवादन। उहाँले धेरै राम्रो राम्रो कामहरू गर्नुभएको छ, यो कामको उहाँले फल पाउनुभयो या पाउनु भएन, जे भए पनि आफ्नो कार्यलाई अगाडि निरन्तर राख्नु होला भनेर म उहाँसँग आग्रह पनि गर्छु। माङमिङ्सज्यूले भनिहाल्नुभयो उहाँ अल्लरे ठिटो नै हुनुहुन्छ भन्ने कुरो, अल्लरे ठिटोदेखि हाम्रो उमेरसम्म नआउन्जेल पनि, र आफू यस धरतीमा रहन्जेल छन् यस्तो महान कार्यहरू गर्नको लागि उहाँमा हौसला र एउटा दिमाग भनौँ सबै चिज माङबाट प्रदान होस्, यो पनि म प्रार्थना गर्न चाहन्छु। अर्को कुरो, एउटा सानो क्वेसन सोध्नु पर्यो उहाँलाई, हुनु त अब सोध्न मिल्ला या नमिल्ला, कुनै अन्यथा नलिदिनु होला। जुन महागुरु फाल्गुनन्दको तस्विर चाहिँ एउटा नेगेटिभ भेटिएको थियो, त्यो नेगेटिभमा चाहिँ सिर्फ अनुहार मात्रै फेला पर्यो, अरू सबै एउटा आर्टद्वारा निर्माण गरिएको हो भन्ने खालको कुरो गर्नुभयो। यसमा म सबै कुरो सोधखोज गर्दै कस्तो उहाँ हुनुहुन्थ्यो, कस्तो लाउनुहुन्थ्यो, कसरी बस्नुहुन्थ्यो, इत्यादि कुराहरूबाट उहाँहरूले निर्माण गर्नु। तर यसमा एउटा सानो क्वेसन चाहिँ, हजुर कसले कसको अनुरोध छ यसो गरिदिनु। जे सानो एउटा प्रश्न हजुरलाई, महागुरु फाल्गुनन्दको सबै चिज त सोधेर गर्दै गर्दै जानुभयो, फाल्गुनन्दले महागुरु फाल्गुनन्द बस्नु भएको दिन बापको छाला चाहिँ कसरी निर्माण गर्नुभयो होला, हजुर त आफ्नै एउटा सोचले गर्नुभयो कि या कसैले सोधेर कि या कसरी गर्नुभयो होला, यो चाहिँ अलिकति प्रस्ताइदिनुहुन्छ कि, किनभने यसको यो विषयमा धेरै प्रश्नहरू उठिरहेको छ, अनि मलाई त्यो प्रश्नको एन्सर दिनको लागि मैले गुरुलाई डाइरेक्ट फोन गर्नु पर्ने अवस्था पनि एक दिन आएको छ। त्यो हजुर, यो बाघको प्रश्न चाहिँ जस्तै अब उहाँ त अब गुन्द्रिया बस्नुहुन्थ्यो, तर हामीहरू चाहिँ हाम्रो मनसायले चाहिँ कस्तो भने आफ्नै दिमागले आफ्नै बुद्धिले
उहाँलाई चाहिँ अब जस्तै शिवजीलाई पनि बाघको छालामा बसाइएको छ, उहाँ हाम्रो गुरु हो, हाम्रो अब गुरुलाई चाहिँ हामीले चाहिँ किनभने हामीले पनि अब हिन्दू शास्त्र अनुसार विभिन्न महँगो महँगो ठाउँमा राम्रो राम्रो दामी दामी ठाउँमा किम्ती ठाउँमा अब महँगो ठाउँमा राख्ने गुरु देवता भगवान्लाई राख्ने चलन छ नि, जस्तै सुनको गजुर लाएर त्यस्तरी राख्ने चलन छ। हो त्यही हुनाले हाम्रो गुरुलाई चाहिँ हामीले ठुलो बनाउनको लागि चाहिँ हामीले बाघको छालामा बसेको बनाऊ भन्ने भएर चाहिँ त्यो बनाइएको हो खासमा चाहिँ। गुन्द्री किन देखाउने भन्ने सवालमा चाहिँ गुन्द्री किन देखाउने हामीलाई चाहिँ किन तल झार्ने हामी ठुलो बनाउन हाम्रो गुरुलाई बाघको छालामा बसेको भन्ने हिसाबले चाहिँ बनाइयो आफ्नै मनसायले भनौँ। खासैमा चाहिँ अब खासै सोधी खोजी पनि गरिएन त्यस बेला। थ्याङ्क यू, धन्यवाद हजुर। खास चाहिँ मैले यो सोध्नुको कारण चाहिँ म एकताल लन्डनमा युकेमा चाहिँ अक्सफोर्ड युनिभर्सिटीका डक्टरहरू जति पनि साउथ इस्ट एसियाको धर्मको विषयमा खोज अनुसन्धान गर्ने पिएचडी गर्ने डक्टरहरूको भेलामा चाहिँ एउटा एकजनाले मलाई यो प्रश्न गरेको थियो कि किराँत धर्म चाहिँ किराँत धर्म चाहिँ के अरे अहिंसावादी होइन, काटमार नगर्ने, कुनै पनि बलिपूजा नगर्ने, सत्य र शान्तिको बाटोमा हिँड्ने मान्छेले माधुर फाल्गुन नन्दको दाहिने हातमा त्रिशूल त्यो हतियार भयो, उहाँ बस्ने चाहिँ एउटा बाघको छाला भएपछि बाघको छाला बाघ नमारी छाला आएन गर्दाखेरि यो खास के हो भनेर त्यो प्रश्न गर्नु भएको थियो र मैले त्यो प्रश्नको लागि गुरुलाई डाइरेक्ट मैले फोन गरेर सोधेको थिएँ। त्यो सोद्धाखेरि चाहिँ गुरुले के भन्नुभयो भने किराँतीहरूकोमा चाहिँ के छन् बाघको शक्ति चाहिँ धेरै जाग्यो, सबैतिर ङ्यार ङ्यार र मुरमुर ख्याल ख्यालमा चार इन्चको भाषियो भन्नेहरू इत्यादि कुरो भएकोले गर्दाखेरि महागुरु फाल्गुन नन्दले चाहिँ नन्दज्यूले चाहिँ त्यो बाघको छालाको प्रतीकमा त्यो बाघको शक्तिलाई मार्नको लागि उहाँले अछ्याएर बसेको हो। यदि त्यति बेला महागुरु फाल्गुन नन्दले चाहिँ त्यो नगरेको भएदेखि अहिलेसम्म किराँतीहरू सबै सखाप हुन्थे, मासी सक्थे भन्ने खालको चाहिँ गुरुले मलाई टेलिफोनबाट चाहिँ मैले डाइरेक्ट फोन गरेर सोद्धा त्यो कुरो गर्नुभयो। अनि अहिले आउँदाखेरि हजुरले चाहिँ मैले होइन त्यो आफैले सिर्जना गरेको भन्दाखेरि म पो उल्टो भए कि गुरु होइन होइन त्यो उहाँ गुरुले पनि अब एउटा व्याख्या राम्रै गरिदिनु भयो, तर वास्तवमा चाहिँ यो चाहिँ अब हामीले पनि अब त्यो फोटो बनाउने क्रममा हामीले जानिएको थिएन, बुझिएको थिएन। तर किनभने अब गुन्द्रीमा कसरी बनाउने, गुन्द्रीको चलन थियो नि त हाम्रोमा त पहिला, अहिले पनि छ गाउँतिर होइन, गुन्द्री थियो, पिरा थियो, मकैको खोस्टाको बस्याउने थियो, अहिले पनि छ, त्यसमा बस्नुहुन्थ्यो। तर किन त्यसमा बनाउने, बाघको छाला जस्तो अलिकति राम्रै बनाऊ भन्ने चाहिँ किनभने शिवजीको मूर्ति हेरेर, शिवजीको पोस्टर फोटोहरू हेरेर त्यो हिसाबले चाहिँ हामीले बनाएको। खासमा चाहिँ यो अर्थ त सबैले राम्रै लाउँछन् तर हाम्रो मनसाय चाहिँ त्यो हिसाबले चाहिँ राखिएको हो खासमा। किन अपमान गर्ने गुरुलाई, गुरुलाई किन अपमान गरेर चाहिँ गुन्द्रीमा राखेको बनाउने भन्ने हिसाबले हाम्रो दिमागमा चाहिँ त्यो गएको छ त्यो समयमा। धन्यवाद। तर यो धार्मिक हिसाब किताब अब यो माङकै हिसाब किताबले चाहिँ त्यो बाघको छालामा यस्तो हुन्छ, अब गुन्द्री अवस्था यस्तो हुन्छ भन्ने चाहिँ हाम्रो ज्ञान चाहिँ थिएन। हामीले चाहिँ सम्मान गर्नुलाई चाहिँ बाघको छालामा राखिएको खासमा चाहिँ अपमान हुन्छ गुन्द्रीमा राख्दा भन्ने हिसाबले चाहिँ बनाइएको पहिला। हुन्छ, धन्यवाद हजुरलाई। अनि अहिले अर्को कुरो जस्तै अब हाम्रो किराँतेश्वर किराँतेश्वर हाङसाम थेबा पनि भनिन्छ, सायद त्यसको प्रतीकमा नि बनाउनु भएको होला, त्यसै हजुरको दिमागमा त्यो आएन, हाङसाम थेबाले नै यस्तो बनाउनु भनेर नै दिएको होला अहिले यसो बुझ्दाखेरि, होइन?
अनि गुरुले पनि सही व्याख्या गर्नुभयो, जुन चाहिँ हजुरले कल्पना हजुरहरूको हजुर मात्रै नभएर अब हाम्रो तेजबहादुर म्याङ्बोजीहरू भए, उहाँ अहिले हेरिराख्नु भएको छ, उहाँसँग टेलिफोन वार्ता पनि भयो मेरो, हजुरलाई धेरै शुभकामना दिनुभएको छ, उहाँले धेरै दुःख गर्नुभएको छ, उहाँ एउटा यस्तो व्यक्तित्व हुनुहुन्छ भनेर चाहिँ उहाँले निकै उहाँ म यहाँ जोडिनुहोस् न भनेर मैले आग्रह गरेँ, तर उहाँ चाहिँ काममा भएकोले गर्दा जोडिनु सकिनँ, गर्दाखेरि उहाँलाई मेरोबाट धेरै धेरै शुभकामना र एकदम राम्रो काम गरिराख्नु भएको छ भनेर चाहिँ उहाँले पनि उहाँको एउटा शुभकामना व्यक्त गर्नुभएको छ। र हजुर र तेजबहादुर मेयङ्बो लगायत अरू जो कोही यो फोटो उतार्नको लागि सहयोग पुर्याउनु भयो उहाँहरू सबैलाई हामी सबैकोबाट धन्यवाद भन्दै धेरै कुरा नगरौँ होला, जति कुरा गरे उति धेरै हुँदै जान्छ। जे होस् लकडाउन खोल्न केही बाँकी छ, केही दिन बाँकी छ, सायद म नेपालतिर आउँछु होला, हजुरको नयाँ घरको घर बैसो खानु चाहिँ बोलाउनु नभुल्नु होला। धन्यवाद हजुर, धन्यवाद, बोलाउने मात्र गरौँला, भेट्ने होइन भेट्नु प्रयास गर्नै पर्यो नि, अब जसरी पनि अब भेटौँला, आउनुहोस्, सम्पर्क गर्नुहोस्। अनि अनि त्यो सायद अब लकडाउन एक दुई वर्ष लम्बियो भने अर्को नयाँ घरको पनि नयाँ अर्को घर पनि बनिन्छ कि, त्यसको पनि डबल खानु पाऊँ है। हजुर हवस् त, धन्यवाद हजुर, आशीर्वादै लागोस् हजुर, यस शुभकामना हजुरलाई। हजुरको जुन फोटो स्टुडियो त्यो हजुरले एउटा कुरो चाहिँ भुल्नुभयो अघि, त्यो कुरो चाहिँ के भने म त के भन्नुहुन्छ होला भन्ने विचार थियो भने मेरो के अरे लोरिङ लोरिङ फोटो स्टुडियो भन्नुभयो होइन हजुर, लोरिङ फोटो स्टुडियो हजुर, लोरिङ फोटो स्टुडियोमा एकदमै राम्रो फ्रेमिङहरू हुन्छ, यसो आइदिनुहोस् है भनेर भन्नुहुन्छ कि भन्ने विचार थियो, त्यो भन्नु भएन, किनभने यो प्लेटफर्ममा आइसकेपछि त्यति एडभर्टाइज चाहिँ हजुरको पाउँदो रहेछ, त्यो भन्नु भएन, तर मैले भन्ने उहाँको लोरिङ लोरिङ फोटो स्टुडियो छ, सबैले उहाँको स्टुडियोमा यसो गएर कुन ठाउँमा भन्नुभयो यो गोङ माछा पोखरी बस पार्क, माछा पोखरी बस पार्कमा उहाँको स्टुडियोमा हजुरहरू जो जो काठमाडौँमा रहनुहुन्छ हजुरहरू उहाँ गएर यसो उहाँको बिजनेसलाई पनि अझै सहयोग गरिदिनु हुनको लागि म काठमाडौँ ललितपुर भक्तपुर निवासीहरूलाई आग्रह गर्दै म बिदा दिनु पर्यो, धेरै धेरै धन्यवाद है हजुरलाई। धन्यवाद छ रामकुमार सिंह देवेज्यू, यहाँहरूले भर्खरै प्रसङ्ग उठाइराख्नु भएकोमा अलिकति इन्डिङ केही कुराहरू म भन्न चाहन्छु। कानुनमा पनि के हेरिन्छ भन्दाखेरि नियत भन्छ कि, मान्छेले गलत काम गरे या सही काम, त्यो भनेको एक्टिभिटिज भयो, एक्सन भयो, एक्सन कस्तो गर्छसँग मतलब होइन, त्यो नियत चाहिँ कस्तो हो भन्ने कुरो हेरिन्छ। त्यसले गर्दाखेरि उहाँले जुन बनाउनु भएको छ एकदम नियत सफा देखिन्छ, नियत सफा छ, उहाँले जनावरमा राखिसकेपछि तैतै बाघकै छाला राखौँ त, बाघ भनेको त गतिलो जङ्गलको होइन, त्यो जनावरकै छालामा राखौँ भनेर उहाँले राख्नुभयो, नियत ठुलो कुरो छ, नियत सफा छ, त्यो अर्थमा होइन आशय मनसाय होइन कि आशय एकदम क्लियर छ, र मैले त्यो कुरालाई त्यतिमा मात्रै त्यतिमै टुङ्ग्याएँ, र हामीलाई हेरिरहनु हुने सुनिरहनु हुने सबै दर्शक श्रोताहरूले भोलिदेखि सायद यो सुनेपछि भोलिदेखि तिमीहरूले त्यो बाघको छालामा किन राख्यौ, त्यो के अरे होइनदेखि लिएर त्यो त्यो यस्तो लुगा किन लगाइदिएको, त्यस्तो किन गरिदिएको, त्यो त्रिशुल किन बगाइदिएको, त्यो के कुराहरू सोध्नुहुन्न होला भनेर मैले ठानेको छु, यदि बुझ्ने खालको व्यक्ति हुनुहुन्छ भने। तर बुझ्ने अब अबुझै छ भने त के छ, के भन्नु छ र, केही भन्नु छैन होइन, तर बुझ्ने हुनुहुन्छ भने त यो आजको यो कार्यक्रम एकदमै उहाँहरूको लागि चाहिँ राम्रो हुनेछ भन्ने मैले ठानेको छु। र म अन्त्यतिर आइपुगेँ, हामीले गत छैटौँ श्रृङ्खलामा इन्द्र यङह्याङजीको कुरा गरिसकेपछि इन्द्र भन्नाले केन्द्रीय कलाकार इन्द्र यङह्याङजीले 32 वर्षसम्म किराँत धर्मको सांस्कृतिक क्षेत्रमा गरेको योगदानको बारेमा एउटा यही बसी ब्यालो कार्यक्रम गरेको कुरा
निकै अगाडि थियो, तर आज मलाई बिहान एउटा फोन आयो हाम्रो साउदी अरबबाट, उहाँ हुनुहुन्छ रुद्र चेम्जोङ। उहाँले भन्नुभयो उहाँ एकदम व्यस्त हुनुहुँदो रहेछ कामको सिलसिलामा, अनि उहाँले चाहिँ युट्युबबाट हेर्नुहुँदो रहेछ, अनि त्यो पनि हेर्न पनि नभ्याइने, त्यसपछि सुन्दै सुन्दै हिँड्नुपर्ने त्यस्तोमा चाहिँ उहाँले हिजोको कार्यक्रम पनि सुन्नुभएछ। अनि इन्द्र योङ्याङजीको नाममा चाहिँ यसरी कहाँ पैसा उठिरहेछ भनेपछि चाहिँ उहाँले मलाई बिहानै कहाँबाट नम्बर पाउनुभएछ अनि फोन गर्नुभयो। उहाँलाई धेरै धन्यवाद छ, उहाँले चाहिँ सहयोग गर्न चाहनुभयो। उहाँले म पैसा पठाउँछु सर, के गरौँ भन्नुभयो। त्यसपछि ल हुन्छ नि त भनेर मैले भने, उहाँले अघि नै पठाइसक्नुभयो। भर्खरै यहाँ तपाईँहरू गफ गर्दा गर्दै मैले रिसिभ गरिसकेँ, उहाँलाई त्यो रिसिभको पनि पठाइसकेँ। उहाँले 10,000 रुपियाँ पठाउनु भएको छ हाम्रो रुद्र चेम्जोङजी साउदी अरबबाट। उहाँ हामीसँग यसरी प्रत्यक्ष रूपमा जुम भर्चुअलमा जोडिन नसके पनि उहाँ चाहिँ हाम्रो यो निरन्तर कन्ट्याक्टमा हुनुहुँदो रहेछ। उहाँ हामी चाँडै साउदी अरबतर्फ पनि आउँदैछौँ नि भनेको उहाँ एकदम खुसी हुनुभयो। साउदी अरबमा हाम्रो चाँडै यो सञ्जाल निर्माण हुनेछ। हाम्रो रुद्रजी जस्ता धेरै सयौँ व्यक्तिहरू हाम्रो खाडी मुलुकमा हुनुहुन्छ, हजारौँ व्यक्तिहरू हुनुहुन्छ, उहाँहरूसँग सबैलाई समेट्ने हाम्रो चाँडै नै एउटा योजना पनि छ। यो यहाँहरूलाई सुनाउन चाहे र अब म अन्त्यमा भोलिको निम्तो बाँड्छु अनि बिदा लिन्छु। र भोलि चाहिँ हाम्रो 22 श्रृङ्खला हुन्छ, अब 23 श्रृङ्खला 22 श्रृङ्खला हो क्या हो, त्यसपछि 21 श्रृङ्खला हुन्छ, 23 किनभने हाम्रो अशोकजीकोले गर्दाखेरि हाम्रो यहाँ बिचमा निकै ऊ भयो। तर मैले हिजो पनि त्यो सूचना जारी गरेको थिएँ, अशोकजीको जुन नम्बर थियो त्यही नम्बरमा चाहिँ तपाईँहरू आउनुपर्छ है भनेको थिएँ मैले। अनि फेरि पनि म भन्न चाहन्छु कि जहिले पनि हाम्रो यो कार्यक्रम हुनुभन्दा, यो कार्यक्रम बसी बिहानको कार्यक्रम हुनुभन्दा ठ्याक्कै करिब एक घन्टा अगाडि यहाँहरूले यो हाम्रो लाइभ हुने जुन पेज छ, लाइभ हुने पेजमा हेर्नुभयो भने त्यहाँनिर चाहिँ लिङ्क आउँछ। त्यो लिङ्कमा चाहिँ त्यहाँ यहाँले क्लिक गर्नुभयो भने सिधै यो कार्यक्रममा छिर्न सक्नुहुन्छ। कुनै किसिमको त्यो हामीसँग रोकटोक छैन, तपाईँ सिधै छिर्न सक्नुहुन्छ। त्यो चाहिँ एक घन्टा अगाडि तपाईँहरूले प्रत्येक दिन हेर्न सक्नुहुन्छ। र यदि कनेक्ट किराँतको मेसेन्जरमा कोही हुनुहुन्छ भने त मेसेन्जर ग्रुपमा हुनुहुन्छ भने त्यसबाट पनि तपाईँहरूले प्राय थाहा पाउनुहुनेछ। नभए हामीले जहिले पनि भन्छौँ हाम्रो निम्तो पत्रको तलबाट दाहिनेपट्टि तल लिङ्क लेखेको हुन्छ, त्यसको मुनि चाहिँ आइडी र पासपोर्ट हुन्छ। यो यहाँलाई जानकारी गराएँ, यो हामीले आन्तरिक भनौँ एकदमै गुप्य रूपमा उहाँहरू एक दुईजना व्यक्तिहरू भेला भएर, केही सीमित व्यक्तिहरू मात्रै भेला भएर अरूलाई चाहिँ छिर्न नदिकन चलाएको हो कि भन्ने कसैलाई आशंका लागेको छ भने एकदमै क्लियर यहाँलाई भन्न चाहन्छु। तपाईँहरू जुकै संसारहरूको जोकै आउनुहरू प्रयोग मजाले हेर्न सक्नुहुनेछ। जुममा बस्नुको चाहिँ आनन्द अर्कै हुन्छ है, फेरि बाहिरभन्दा भित्र, किनभने भित्र चाहिँ आफ्नो तरिकाले तपाईँले हेर्न पाउनुहुन्छ होइन। तर फेसबुक पेजमा चाहिँ कस्तो हुन्छ भने मैले कसरी देखाउँछु त्यो अनुसारमा चाहिँ तपाईँले अन्त्यमा इष्टदेवी युमाको नाममा पूर्वतर्फ फर्केर धुप बोल्न चाहिँ नबिर्सौँ अनि घरमै बसौँ र सुरक्षित रहौँ भन्दै म सञ्चालक सेवारो किराँत हामी।